Okay. Plate mass of 80 kg is held in the place as shown in figure. यसरी चाहिँ हेल्ड गरिरहेछ राखिरहेछ अनि हिजो भनिरहेको थिएँ मैले लिङ्कहरू चाहिँ मासलाई नेग्लेक्ट गर्ने डिटरमाइन द इमिडिएटली आफ्टर द वायर हैज के हो कट त्यो वायरलाई कट गरेपछि के हुन्छ तपाईको भन्दाखेरि तपाईको चाहिँ यो वायरलाई कट गरिदिने वायर कट गरिसकेपछि तपाईको यो प्लेटको एक्सलेसन कति भनेर छैन एक्सलेसन अफ प्लेट एन्ड द फोर्स इन द लिङ्क लिङ्कहरुमा लिङ्क एई लिङ्क अथवा एफटी लिङ्क यी लिङ्कहरुमा कति फोर्स आउँछ भन्ने क्वेशन हो है भनेपछि यहाँ हेर्नुस् त एक्सलेसन कुरा आइरहेछ अनि फोर्स कुरा आइरहेछ भनेपछि यो फोर्स एक्सलेसन भन्ने च्याप्टर प्लेन मोसन हो यो हैन यो च्याप्टरबाट चाहिँ मैले हिजो नि भनेको थिएँ जसमा आउने भनेको 8 नम्बर हो सरी 4 नम्बर हो 4 5 नम्बर हो यो टाइप क्वेशनहरु आउन सक्छ है ल हेर्नुस् सल्युसन तिर जाउँ त हेर्नुस् त जब यो वायरलाई यदि कट गरिसकेपछि यो बी भन्ने पोइन्टमा जोडिरहेको वायरलाई काटेपछि के हुन्छ हेर्नुस् त भन्दाखेरि तपाईको यो प्लेट चाहिँ ए भन्ने पोइन्ट चाहिँ यो ठाउँमा पुग्छ होला हैन डी भन्ने पोइन्ट चाहिँ यो ठाउँमा पुग्छ होला हैन तर हेर्नुस् त तर यो एबी को एज र यो तलपट्टि यो डट भएको लाइनको यो अर्को एज यो जुन यो रेड लाइन डट लाइन छ टपको प्रिन्टेड लाइन यो दुईटा लाइन प्यारलल छ नि हैन भनेको के छ भन्दाखेरि यो बडी त घुम्छ तर घुम्दाखेरि कुन रेडियस बनाएर घुम्ने भन्दाखेरि यो लिङ्कको रेडियस बराबर हेर्नुस् है लिङ्क रेडियस कति हुन्छ एई अथवा एफडी दुईटैको लेन्थ सेम छ हैन अथवा 150 mm को रेडियस बनाएर चाहिँ यो ब्लक चाहिँ मुभ गर्ने हो बुझ्नु है यसरी मुभ गर्छ है ल हेर्नुस् है त्यसो भएदेखि तपाईको चाहिँ उले मागिरहेको एक्सलेसन अफ यो ब्लक कति हो भन्ने कुराहरु भनिरहेछ हैन ए तर कुनको एक्सलेसन सीजी को एक्सलेसन हो नि भनेको जी पोइन्ट को एक्सलेसन हो त्यो जी पोइन्ट को लाइन यहाँ ड्रा गरिरहेछ हेर्नुस् त एंगल यहाँ 60 यहाँ 30 डिग्री एंगलमा दिइरहेछ 30 डिग्री एंगल भनेपछि यो होरिजोन्टल लाइनसँग कति एंगल पाउँछ यसले 60 बनाउने भयो हैन यो त सिम्पल जियोमेट्रीबाट यहाँले बुझिहाल्नुहुन्छ 60 एंगल भयो हैन अब हेर्नुस् है अब यसको चाहिँ के छ भन्दाखेरि अब वास्तवमा यो ब्लक चाहिँ ब्लकको मोमेन्ट चाहिँ वास्तवमा हेर्नुस् त यो ए भन्ने चाहिँ भेलोसिटी छ सरी एक्सलेसन छ नि तपाईको चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ तपाईको टेन्जेन्शियल पाथ यो ट्र्याकको टेन्जेन्शियल पाथ हुन्छ नि भनेको यो रेडियस चाहिँ 150 mm को रेडियसको चाहिँ ट्र्याकको चाहिँ टेन्जेन्शियल पाथ आउने हो नि हेर्नुस् त टेन्जेन्शियल हुन्छ भनेपछि त्यो भ्यालु चाहिँ निकाल्नु पर्यो अब भनेको टेन्जेन्शियल एक्सलेसन हो नि अब यसलाई तलपट्टि डायग्राम हेर्नुस् यहाँ फोर्स डायग्राम हेर्नुस् है तलपट्टि फोर्स डायग्राम छ यो डायग्राम भनेको जुन यो सेकेन्ड फिगर छ सेकेन्ड फिगरको डायग्राम भनेको फोर्सको डायग्राम हो यो भनेको एक्सटर्नल फोर्सको सिस्टमको डायग्राम हो तलपट्टिको अर्को डायग्राम भनेको इफेक्टिभ फोर्स सिस्टमको डायग्राम हो यो इक्वल टु भन्ने छ नि यहाँ हेर्नुस् त इक्वल टु भन्ने छ त्यही भएर डीएलएम बोर्डले के दिन्छ भन्दाखेरि तपाईलाई सिस्टमको एक्सटर्नल फोर्स बराबर सिस्टमको इफेक्टिभ फोर्स हुन्छ भन्ने कुरा हुन्छ नि हैन त्यो कुराहरु युज गरे हो त्यही भएर अब यो एबीसीडी भन्ने ब्लकको एक्सटर्नल फोर्स के छ हेर्नुस् त यहाँ लिङ्क छ तपाईको लिङ्कमा आउने फोर्स ए भन्ने फोर्स छ यहाँ आफ्नो डीएफ भन्ने फोर्स छ हैन यो लिङ्कमा आउने फोर्स र यसको आफ्नो वेट बडीको वेट है दुईटा फोर्स हुन्छ अब यसलाई चाहिँ तपाईको चाहिँ हेर्नुस् है अब यसलाई चाहिँ हामी चाहिँ यो लाइन यो टी र एन लाइन ड्रा गरेछ टी लाइन भनेको चाहिँ यो रेडियस 150 mm रेडियसमा बनाएको टेन्जेन्शियल लाइन हो एन भनेको चाहिँ त्यसको रेडियससँग प्यारलल भएको लाइन हो एन लाइन भनेको एन र टी भन्ने लाइन ड्रा गरिरहेछ यहाँ त्यसको रेस्पेक्टमा त्यसको डिरेक्सनमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि डीएलएम बोर्ड प्रिन्सिपल लगाउनु पर्यो अथवा न्युटन सेकेन्ड ल लगाउनु पर्यो है यो यसको लाइनमा है भयो ल त्यही कुरा भने हेर्नुस् त यहाँ यो फर्मुला लगाएर हेर्नुस् त एफटी को लाइनमा कुन फोर्सहरु छन् हेर्नुस् त लिङ्क तपाईको एन लाइनमा पर्यो त्यो भएन यो चाहिँ लिङ्कको फोर्स तर मेरो फोर्स हेर्नुस् त ग्राभिटी फोर्स चाहिँ तपाईको डाउनवर्ड भर्टिकल डाउनवर्ड हो अनि तपाईको टी लाइनसँग बनाएको भर्टिकल लाइनले 30 डिग्री एंगल बनाइरहेछ हेर्नुस् त 30 डिग्री एंगल बनाइरहेको हो 30 डिग्री एंगल बनाएपछि अब यसलाई चाहिँ ब्रेक गर्नु पर्यो के यसलाई ब्रेक गर्दा तपाईको चाहिँ दुईटा फोर्स निस्किन्छ होला एउटा फोर्स हुन्छ डब्लु cos थीटा भनेको अलङ द टेन्जेन्शियल अनि डब्लु sin थीटा भनेको के हुन्छ अगेन्स्ट टु n हैन दुईटा फोर्स आउँछ नि यसमा है हेर्नुस् है तपाईको के हुन्छ भन्दाखेरि एउटा फोर्स हुन्छ तपाईको
एउटा फोर्स हुन्छ यो टेन्जेन्सियल लाइन हुन्छ कति हुन्छ W cos थीटा cos 30 अनि यो लाइन कति आउँछ तपाईको भन्दाखेरि फोर्स W sin थीटा हैन W sin थीटा यो त यहाँले बुझ्नुहुन्छ होला हैन sin थीटा भनेको sin 30 है sin 30 sin थीटा हैन अब यही टर्ममा चाहिँ यसैमा चाहिँ हामीले हेर्नु पर्यो अब हेर्नुस् है ल अब हेर्नुस् यहाँ अब तपाईको के छ भन्दाखेरि सबभन्दा पहिला माथिको यसमा हेरौँ त के छ भन्दाखेरि तपाईलाई DLM बोर्डले भनिरहेको छ के भन्छ DLM बोर्डले भन्दाखेरि तपाईको चाहिँ सिस्टमको एक्सटर्नल फोर्स बराबर सिस्टमको इफेक्टिभ फोर्स हो नि अब एक्सटर्नल फोर्स टी लाइनमा के छ सिम्पली तपाईको वेट मात्रै जान्छ टी लाइनमा हैन तर कति फोर्स छ हेर्नुस् त अब यसको चाहिँ यो लाइनमा जाने फोर्सलाई मैले पोजिटिभ माने भने हेर्नुस् है यो टी लाइनको यो डिरेक्सनमा यो लाइनमा जानेलाई मैले पोजिटिभ माने भने के हुन्छ यसमा यो लाइनमा के हुन्छ mg वेट cos थीटा त्यही लाइन गर्छ त्यो पोजिटिभ भयो हैन अनि m80 पनि हेर्नुस् है m80 कति छ यसको भ्यालु भन्दाखेरि त्यो पनि तपाईको यही लाइनमा गइरहेछ त्यो हामीले ड्रा गरेको लाइनमा टी लाइनमा गइरहेछ त्यही m80 भनेको m80 को भ्यालु चाहिँ कति हुन्छ भने यसमा एक्टिङ गरेको ग्राभिटी हो नि यहाँ ग्राभिटी एक्सलेसन हो नि है फ्री फल हो ग्राभिटी को चाहिँ के भन्छ कम्पोनेन्ट हो नि त्यो भनेको कति हुन्छ हेर्नुस् त g cos थीटा भन्ने आयो नि बुझ्नुहुन्छ होला यहाँले g cos थीटा भन्ने आयो किन मास क्यान्सल आउट भयो g cos थीटा हैन त्योबाट तपाईले कति आयो भ्यालु हेर्नुस् त 80 को भ्यालु चाहिँ 8.50 भ्यालु आयो बुझ्नुहुन्छ होला यो बुझ्नुभयो सबैले एक्जाम पोइन्ट अफ भ्यूले क्वेशन एकदम इम्पोर्टेन्ट छ है यहाँले बुझ्नु होला यो 80 को भ्यालु र a ड्याश को भ्यालु सेम हो किन भन्दाखेरि यो g भन्ने पोइन्टको चाहिँ वास्तवमा के हुन्छ भन्दाखेरि टेन्जेन्शियल किनभने जस्ट आफ्टर भनेछ नि जस्ट सडनली के भन्छ यहाँ पछि भन्दाखेरि इमिडिएटली आफ्टर वायर हेज कट भनेछ है काट्ने बित्तिकै सुरुमा त 0 छ हैन सुरुमा तपाईको 0 छ अनि तपाईको टेन्जेन्शियलमा चाहिँ अल्फा भ्यालुले आउने हो नि त तर त नर्मल लाइनमा त एक्सलेसन छैन भनेको तपाईको a प्राइम भनेको cg को भ्यालु एक्सलेसन भन्नु र तपाईको टेन्जेन्शियल एक्सलेसन भन्नु एउटै कुरा हो त्यो भएर कति भ्यालु आयो भन्दाखेरि मास क्यान्सल आउट भयो यहाँ कति आयो भन्दाखेरि 8.50 मिटर पर सेकेन्ड स्क्वायर आयो बुझ्नु होला है अब त्यस्तै तपाईले DLM प्रिन्सिपल कहाँ लगाउनु भयो भन्दाखेरि तपाईले चाहिँ एलोङ द यो नर्मल लाइनमा लगाउनु भयो नर्मल लाइनमा त एक्सलेसन छैन नि है नर्मल लाइन त एक्सलेसन छैन नर्मल लाइन त एक्सलेसन 0 हो किनभने यो a ड्याश भनेको चाहिँ सबै एक्सलेसन के छ भने तपाईको चाहिँ तपाईको के भन्छ भन्दाखेरि तपाईको टेन्जेन्शियल लाइनमा हो यसको कम्पोनेन्ट यसको त एक्सलेसन छैन नि त्यही भएर तपाईको 0 भएको एक्सलेसन त्यो हो है बुझ्नु होला यहाँ 0 एक्सलेसन भएको कारण त्यो तर तपाईको चाहिँ के छ भन्दाखेरि यो नर्मल लाइनमा फोर्सहरु के छन् हेर्नुस् त एउटा लिंकमा आएको फोर्सहरु छन् फोर्स ए फोर्स छ फोर्स डीएफ पनि फोर्स छ अनि ग्राभिटी फोर्सको कम्पोनेन्ट हुन्छ हैन त ग्राभिटी फोर्सको कम्पोनेन्ट हेर्नुस् त यदि मैले यसलाई चाहिँ DLM प्रिन्सिपल मैले कुन लाइनमा लगाए भने यो लाइनमा लगाए हेर्नुस् है साइन कन्भेन्सन यहाँ किताबमा त यसमा गरेर नै छ तपाईहरुले लेख्नुपर्छ यो साइन कन्भेन्सन पोजिटिभ भने त ए मैले उता जान्छ उता गइरा मानिरा छु मैले गरे पोजिटिभ भयो एफडी पनि त्यही लाइनमा गइरा छ भने पोजिटिभ भयो र माइनस mg sin 30 किनभने माइनस mg sin थीटा 30 चाहिँ तपाईको चाहिँ अगेन्स्ट टु n भइरा छ नि त्यो भएर माइनस भयो र एक्सलेसनमा छैन हैन एक्सलेसनमा a ड्याश को भ्यालु छैन नि a ड्याश को नर्मल लाइनमा कति हुन्छ हेर्नुस् त यो लाइनमा चाहिँ cos 90 0 हो नि त्यो भएर चाहिँ यसको a को भ्यालु चाहिँ तपाईको a को भ्यालु a ड्याश को भ्यालु चाहिँ तपाईको के छ नर्मल लाइन भन्दा 0 हो an भ्यालु कति हुन्छ 0 हुन्छ त्यही भएर तपाईको यहाँ भ्यालु 0 आएको है यहाँ तपाईको एउटा इक्वेसन आइरा छ हेर्नुस् त a र df को भ्यालुको एउटा इक्वेसन आइरा छ यो इक्वेसनलाई सपोज अहिले हजुर त्यो 0 कसरी आएको रे एक्सेलरेसन यो हेर्नुस् त यो एक्सेलरेसन तपाईको चाहिँ a प्राइम भन्ने छ नि a ड्याश भन्ने एक्सेलरेसन छ नि यो एक्सेलरेसन तपाईको के छ भन्दाखेरि टेन्जेन्शियल लाइनमा लागिरहेको हो नि हेर्नुस् त टेन्जेन्शियल लाइनमा लागिरहेछ हैन टेन्जेन्शियल लागिरहेछ अब यसको कम्पोनेन्ट तपाईको चाहिँ यसको कम्पोनेन्ट चाहिँ नर्मल लाइनतिर कति हुन्छ भनेको cos
cos हो नि cos 90 इक्वल टु 0 हो, त्यही भएर 0 आएको के। नर्मल लाइनमा त यसको एक्सप्रेसन यसको कम्पोनेन्ट हुँदैन नि बुझ्यो सर। है। ल त्यसरी आयो, त्यसपछि तपाईको यो भ्यालु 39 एउटा इक्वेसन मान्नुस् हैन। अब तपाईलाई यहाँ दुईटा अननोन छ, इक्वेसन एउटा छ भनेपछि अर्को एउटा इक्वेसन चाहियो मलाई। अर्को इक्वेसन कसरी निकाल्ने? मोमेन्ट इक्वेसन हेर्ने के। अब मोमेन्ट्स कहाँ बसेर मोमेन्ट लिइरहेको छ भने जी मा बसेर मोमेन्ट लिए हुन्छ, जुन पोइन्टमा लिएर पनि हुन्छ मोमेन्ट। तर हामीलाई चाहिँ अब यो जी पोइन्ट मोमेन्ट मैले किन लिएँ भन्दाखेरि तपाईको निकाल्नु पर्ने त ए र एफडी भन्ने हो नि त, रिएक्सनमा निकाल्नु छ नि मलाई, त्यही भएर मैले मोमेन्ट जी मा बसेर मोमेन्ट लिएँ। अब कति हुन्छ ल मोमेन्ट हेर्नुस् त, सिम्पली जी मा बसेर मोमेन्ट लिएँ। अब तपाईले यसलाई चाहिँ क्लक मोमेन्टलाई पोजिटिभ मान्नु होला हैन, क्लक मोमेन्टलाई पोजिटिभ मान्न सक्नुहुन्छ। अब एन्टी क्लकवाइज मोमेन्टलाई तपाईले नेगेटिभ मान्न गर्न सक्नुहुन्छ तपाईले हैन। यहाँ चाहिँ भ्यालुहरु निकालेर निकालिरहेको छ हेर्नुस् त यहाँ, हेर्नुस् है। अब तपाईको यहाँ यो फोर्सहरु चाहिँ के हुन्छ भन्दाखेरि तपाईको चाहिँ यसको चाहिँ दुईटा कम्पोनेन्ट ब्रेक हुन्छ नि। यो एफ भन्ने एफ एई भन्ने फोर्स दुईटा कम्पोनेन्ट ब्रेक हुन्छ हेर्नुस् त यहाँ, कतिको बुझ्नु भयो यहाँले। म यहाँ थोरै अर्को कलरमा गर्छु है। एउटा कम्पोनेन्ट हुन्छ यो लाइनमा हैन, एई को फोर्स है, एउटा कम्पोनेन्ट यसो यो लाइनमा जान्छ, एउटा चाहिँ कम्पोनेन्ट तपाईको के हुन्छ यो लाइनमा जान्छ है। सामान्य कुरा हो, यहाँले बुझ्नुहुन्छ, मेकानिक्समा पहिले पढिसक्नुभएको कुरा हो यो। जस्तो यो लाइन एउटा लाइनमा यो फोर्स जान्छ, अर्को चाहिँ फोर्स तपाईको यो लाइनको फोर्स यताउति माथि जाने हैन। ल डीएफ को दुईटा कम्पोनेन्ट हुन्छ, एई को दुईटा कम्पोनेन्ट हैन, यसरी कम्पोनेन्ट हुन्छ है। अब त्यसपछि दुईटै चाडा फोर्स छ नि यहाँ, चाडा फोर्स भने चाडा फोर्सको मोमेन्ट यो पोइन्टमा लिदिने के चाडा फोर्स। ल के हुन्छ ल हेर्नुस् त, हेर्नुस् है। तपाईको चाहिँ अब यो त घुमिरहेको, त्यो भएर अब तपाई सबभन्दा पहिला चाहिँ मोमेन्ट एक्सटर्नल फोर्स सिस्टमको हेरौँ न। एक्सटर्नल फोर्स सिस्टमको मोमेन्ट कति हुन्छ होला हेर्नुस् है सबले, एक्सटर्नल फोर्स सिस्टमको मोमेन्ट कति हुन्छ होला। ए तपाईले के छ भन्दाखेरि यो ब्लक यो ब्लकमा बसेर मोमेन्ट निकाल्नु पर्यो नि। तपाईको चाहिँ के छ भन्दाखेरि एई को साइन कम्पोनेन्ट भनेको कुन हो हेर्नुस् त, भर्टिकल लाइन हो नि, भर्टिकल फोर्स हो नि, त्यसले कस्तो मोमेन्ट दिन्छ होला यसलाई, क्लकवाइज मोमेन्ट दिन्छ। अब यहाँ चाहिँ यो माने है, यो साइन कन्भेन्सन चाहिँ यहाँ क्लकवाइज मोमेन्ट पोजिटिभ मानिरहेको छ यहाँ, यो मान्न सक्नुहुन्छ तपाईले, लेख्नु पोजिटिभ। अब हेर्नुस् त एई साइन 30 हेर्नुस् है, एई साइन 30 भनेको कति हो भन्दा यो फोर्स हो नि, एई साइन 30 भनेको यो भर्टिकल फोर्स हो, यसले त क्लकवाइज मोमेन्ट दिन्छ, कहाँ बसेर जी मा बसेर। अनि इन्टु कति छ हेर्नुस् त यहाँ 2.5 किन आयो भन्दाखेरि तपाईको यसको डाइमेन्सन हेर्नुस् त, यो चाहिँ 5 के रे 500 र 200 को यो ब्लक होला हैन, यहाँ लेखिरहेको होला सुरुमा हेर्नुस् त, 500 र 200 को ब्लक हो नि। 500 लेन्थ छ, 200 चाहिँ यसको चाहिँ विड्थ छ, ब्लकको लेन्थ हो। त्यही भएर 250 तपाईको बीचमा भयो हैन, त्यो 250 आयो, यसको परपेन्डिकुलर डिस्टेन्स त्यो 250 भयो यहाँ। अनि माइनस किन आयो भन्दाखेरि हेर्नुस् त, यो लाइनले त तपाईको कोसाइन कम्पोनेन्ट एई को कोसाइन कम्पोनेन्ट तपाईको के हुन्छ एन्टी क्लकवाइज छ, त्यो भएर माइनस आयो के। कोसाइन इन्टु 100 किन भन्दाखेरि 200 को हाफ त 100 हुन्छ यहाँ, यसको फोर्स त 100 भयो है। बुझ्नु भयो है, बुझिरहनु भयो यहाँले। कसैलाई केही प्रब्लम छ भने भन्नुस् है प्लिज। त्यस्तै अब कुन फोर्स हेर्नु पर्यो हेर्नुस् त, डीएफ भन्ने फोर्स हेर्नु पर्यो। डीएफ मा दुईटा कम्पोनेन्ट हुन्छ, एउटा कम्पोनेन्ट कोसाइन भनेको होरिजोन्टल फोर्स हो, साइन भनेको चाहिँ तपाईको भर्टिकल फोर्स हो। साइन कम्पोनेन्टले पोजिटिभ दिन्छ, त्यो भएर प्लस भयो, त्यही फोर्स भयो। तपाईको कोसाइन कम्पोनेन्ट नै पोजिटिभ दियो हेर्नुस् त, किन भन्दाखेरि कोसाइन त तपाईको जी भन्दा तलपट्टि छ नि, त्यसले क्लकवाइज घुमाउँछ हैन, त्यसले प्लस भयो है। इक्वल टु 0 कसरी भयो होला, कसरी भन्न सक्छ इक्वल टु 0, आई अल्फा 0 कसरी भयो होला, आई अल्फा इक्वल टु 0 आयो, कसरी भन्न सक्नुहुन्छ? कसैले कुरा भन्न सक्नुहुन्छ? जी आई अल्फा भ्यालु 0 किन भयो होला? आजकल समुद्र हजुर सर।
किन 0 होला कि त्यसको आइडिया केही छ? त्यो बडी चाहिँ पछि घुम्दै घुम्दैन नि त एंगुलर ओ गुड, धेरै राम्रो, गुड, थ्यांक यू। किनभने बडी मेरो यो रेक्ट्याङ्गल चाहिँ तपाईको चाहिँ भन्नुस् है, एकदम राम्रो आन्सर भने भाइले। यो रेक्ट्याङ्गल त मुभमेन्ट घुमेको छैन नि, घुमेको छ छैन नि? यो रेक्ट्याङ्गलमा सेन्टरमा रोटेसन यो सेन्टर पोइन्ट भएर रोटेसन भएको भए तपाईको चाहिँ अल्फा भ्यालु हुन्थ्यो, त्यो घुमेको छैन, त्यसकारण चाहिँ 0 भयो। एकदम राम्रो आन्सर दियो भाइले है, हस् थ्यांक यू। अब तपाईलाई चाहिँ इक्वेसन यसले के दियो? सेकेन्ड इक्वेसन दियो हैन? यसले सेकेन्ड इक्वेसन दियो। सर बुझेन त्यो एकचोटि फेरि भन्नु त। के बाबु? अल्फा किन 0 भयो भन्नु। यो अल्फा किन 0 भन्दाखेरि तपाईको चाहिँ हेर्नुस् त, यो रेक्ट्याङ्गल एबीसीडी भन्ने रेक्ट्याङ्गल त घुमे हैन नि, घुमे हारा यो जी सेन्टर बनाएर घुमे हारा रोटेसन भएर घुमे हैन नि। यदि यो ब्लक चाहिँ तपाईको यता हेर्नुस् है, मैले यहाँ तपाईलाई एउटा कुरा भन्छु, यो ब्लक चाहिँ यसरी राखेर है, यहाँ पनि डोरी, यहाँ पनि एउटा चाहिँ तपाईको यस्तो राखेर हेर न, जहाजमा फेरि उस्तो देखिन्छ, फेरि यस्तो नगर्नु होला नि, नघोक्नु होला मैले भनेको कुराहरू। समुद्रले भनेको कुरा एकदम ठिक हो। यहाँ पनि तपाईको यो पोइन्टमा तपाईको हिन्ज हैन, एउटा डोरी लाएर यहाँ बानेको, यसरी अघि भने जस्तै यो ठाउँमा डोरीले लायो बान्यो। जब यही क्वेसनमा सडनली काटेपछिको अल्फा भ्यालु निकाल भन्छ कहिले जहाजमा है, यो डोरीलाई काट्दाखेरि चाहिँ तपाईको कति हुन्छ अल्फा भ्यालु अथवा भन्न सक्छ। तर यो केसमा चाहिँ तपाईको के हुन्छ भने यो रोटेसन यो घुम्न सक्छ, यो बडी चाहिँ सीजी बनाएर यसरी घुम्न सक्छ, तर यसमा घुम्दैन नि। रिजिड बडी त यसमा रोटेसनै आउँदैन नि, त्यो त ट्रान्सलेसन हुन्छ। यो रोटेसन हुने भनेको जब लिङ्क मात्रै रोटेसन हो, यो लिङ्क यही रोटेसन हुन्छ, एफडी रोटेसन हुन्छ, तर ट्रान्सलेसन हुन्छ यो तपाईको ब्लक त है। ए भन्ने ब्लक यहाँबाट यो ठाउँबाट यो एफ भन्ने यहाँ यो पोइन्टमा पुग्छ, अनि यो बी भन्ने यहाँबाट यहाँ पुग्छ, तर यो भनेको कस्तो भन्दाखेरि ट्रान्सलेसन मात्रै हो, रोटेसन हैन है। तर ब्लक चाहिँ घुम्दैन, नघुम्ने भएर चाहिँ अल्फा इज इक्वल टु 0 हुन्छ, त्यही भएर यहाँ 0 भएको भयो। अनि इक्वेसन दुईटा भयो, दुईटा इक्वेसनलाई सल्भ गरेर देन भ्यालु यस्तो खालको भ्यालु आउँछ, एउटा माइनस एउटा प्लस आउँछ होला। माइनस भनेको तपाईको के भयो? कम्प्रेसन। किन भन्दाखेरि त मैले टेन्सन मानिरहेको थिएँ, यहाँ डिएफ पनि मैले टेन्सन मानेको थिएँ, यही पनि टेन्सन मानेको थिएँ लिङ्कमा आउने, तर भ्यालु हेर्नुहोस् त यहाँ भ्यालु नेगेटिभ आयो, नेगेटिभ आउने बित्तिकै के भयो? कम्प्रेसन भयो। ल यस्तो हो है, बुझ्नुभयो नि है? बुझ्यो सर। ल कसैलाई केही सोध्नुपर्ने छ त्यसमा? कसैलाई केही सोध्नुपर्ने छ भने भन्नुहोस् है प्लिज। ल म अगाडि गएँ है त म। ओके थ्यांक यू। ल अब नेक्स्ट क्वेसन हेरौँ, यो पनि क्वेसन जाँचमा आउने खालको क्वेसन हो है। ल यो क्वेसन हेरौँ त। A cord is wrapped around a homogeneous disc of mass कति छ? 15 kg। हेर्नुस् त क्वेसन बुझ्नुस् है पहिला। 15 kg मास छ हैन। The cord is pulled upward with a force यति हेर्नुस् है। $180 न्यूटन। T को भ्यालु कति छ हेर्नुस् त? 180 न्यूटन छ। डिटरमाइन के गर्नुस् हेर्नुस् है क्वेसनले। डिटरमाइन एक्सटेन्सन अफ द सेन्टर अफ द डिस्क हेर्नुस् है। एक्सटेन्सन अफ सेन्टर अफ डिस्क अथवा एक्सटेन्सन अफ डिस्क भनेर भने पनि अथवा सेन्टर अफ डिस्क भनेको चाहिँ तपाईको चाहिँ लिनियर एक्सटेन्सनमा आयो होला है। हेर्नुस् है, यो लिनियर एक्सटेन्सनमा सेन्टर पोइन्टको लिनियर एक्सटेन्सनमा आयो, उसले एउटा चाहिँ एजी मागिरहेछ। हेर्नुस् है, एजी माग्यो उसले। अरु के माग्यो हेर्नुस् त, बीमा द एंगुलर एक्सलेशन अफ डिस्क। डिस्क त घुम्छ होला नि माथि तान्दाखेरि, त्यो एंगुलर अल्फा मागिरहेछ एन्ड द एक्सलेशन अफ कॉर्ड मागिरहेछ। एक्सलेशन अफ कॉर्ड भनेको यो कॉर्डको एक्सलेशन कति हुन्छ भनेर मागिरहेछ। यारु यो भन्दा अगाडिको क्वेशनमा के कुरा कन्फ्युज हुनुहुन्छ यारको? कोही विद्यार्थीहरु कन्फ्युज हुनुहुन्छ? मलाई एकजना साथीले सोध्नु भएको थियो, म थोरै भने
मलाई चाहिँ एकजना साथी सोध्नु भएको थियो कन्जर्भेसन इनर्जी लगाउने कि वर्क इनर्जी प्रिन्सिपल लगाउने भनेर सोध्नु भएको थियो है। मलाई हिजो एकजना साथीले सोध्नु भएको थियो, तर म अफलाइन भइहालेँ, भोलि भन्छु भनेको थिएँ मैले। अब जब के भन्छ भन्दाखेरि कन्फ्युजन यहाँ के हुनुभयो भन्दाखेरि कन्जर्भेसन अफ इनर्जी भनेर वर्क इनर्जी प्रिन्सिपल भन्ने एउटै कुरा हो। तपाईँले चाहिँ जब स्प्रिङहरू लाग्छ, दुई किसिमको इनर्जीहरू आयो भने चाहिँ वास्तवमा चेन्ज अफ इनर्जी भनेको वर्क डन हो होइन। अब वर्क इनर्जी भनेकै एउटा इनर्जीबाट अर्को इनर्जीमा चेन्ज हुनको लागि त वर्क डन हुनै पर्यो, कुरा आखिर एउटै हो है। तर स्प्रिङमा कन्जर्भेसन एनर्जी किन लाउने भन्दाखेरि स्प्रिङको नि वर्क डन निकाल्नु पर्ने हुन्छ। त्यही भएर त कन्जर्भेसन अफ इनर्जी गर्नु भने सजिलो हुने भएर चाहिँ मैले प्राय स्प्रिङहरू लगाएको ठाउँमा चाहिँ अथवा पोटेन्सियल इनर्जी ग्राभिटी आएको ठाउँमा चाहिँ अथवा पोटेन्सियल इनर्जी इलास्टिक आएको बेला चाहिँ कन्जर्भेसन एनर्जी युज गर्छु मैले होइन। त्यसपछि यदि त्यो मात्रै एउटा मात्रै इनर्जी अथवा स्प्रिङ मात्रै आयो इनर्जी अथवा तपाईँको चाहिँ पोटेन्सियल इनर्जी ग्राभिटी मात्रै आयो भने चाहिँ वर्क इनर्जीबाट चाहिँ मैले सल्युसन गरेर आउँछु है। ताकि त्यसले के गर्छ भन्दाखेरि क्वेसनलाई सर्ट बनाउने काम गर्छ। हिजो हामीले एउटा क्वेसन गरेका थियौँ होइन, यहाँको एउटा क्वेसन गरेका थियौँ हामीले कुन भन्दाखेरि तपाईँलाई भन्छु मैले यही क्वेसन होइन, यही क्वेसन हो के अरे। यति लामो केस गरेका थियौँ यहाँ हेर्नुहोस् त, सबैले यति लामो कुराहरू गरेका थियौँ यहाँ, यति लामो प्रोसेस गर्नै पर्दैन भन्ने कुराहरू मैले गरेर एउटा सर्ट लाइनमा तपाईँको भिनट निकाल्ने तरिकामा होइन। कन्जर्भेसन एनर्जी यति लामो गर्नुभन्दा भिनट इक्वल टु चाहिँ √2GH गर्नुहोस् भन्दा थिएँ मैले। किन भन्दाखेरि यो पोइन्ट चाहिँ तपाईँको चाहिँ यो पोइन्ट चाहिँ यहाँबाट चाहिँ तपाईँको यहाँ पोइन्ट यो पोइन्टमा आएको हो नि, यो पोइन्टमा आएको नि हेर्नुहोस् त, यो पोइन्ट आएको, तर यहाँबाट फ्री फल झरेर आयो नि। त्यही भएर यो दुईटा बिचको इनर्जीको हेरिदिने हो कि इनर्जीको चेन्ज भनेको ओडन हो। वास्तवमा यसले गरेको ओडनमा त यो पोइन्टबाट चाहिँ यो पोइन्टमा आइरहेको, म ए पोइन्टमा आइरहेको, डीबाट ए पोइन्ट आइरहेको, कति ओडन गरौँ यसले चाहिँ ग्राभिटीको चाहिँ के हो भन्दाखेरि ग्राभिटीको चाहिँ प्यारललमा ओडन गरौँ नि होइन। अथवा यदि कन्जर्भ भएको यति यहाँ माथि रहेको इनर्जी चाहिँ त्यसले चाहिँ ओडन गरेर चाहिँ तपाईँको इनर्जी तलपट्टि ए भन्ने पोइन्टमा आएको नि होइन, हिँडै ओडन गरे हो। अब यो पोजिटिभ ओडन हुन्छ कि नेगेटिभ ओडन हुन्छ, यदि डीबाट तल ए आउँदाखेरि पोजिटिभ ओडन हुन्छ। तर हामीले सुरुको क्लासमा ओडनको प्रिन्सिपल पढ्दा नि हामीले चाहिँ एउटा के भन्छ सिम्पल पेन्डुलम हेरिरहेको थियो नि होइन, त्यस्तै केस हो नि हो। त्यही भएर चाहिँ यसलाई सर्टमा गर्न छिटो हुने भएर यहाँलाई चाहिँ अलिक सजिलो हुने भएर चाहिँ मैले वर्क इनर्जी गरेँ यसमा है, वर्क इनर्जी प्रिन्सिपल युज गरे हो। वर्क इनर्जी प्रिन्सिपल गर्ने कन्जर्भेसन एनर्जी गर्नेको अब्जेक्टिभ फेरि एउटै हो, के भन्दाखेरि भेलोसिटी निकाल्ने नै हो होइन। अब त्यसमा कहाँ कन्जर्भेसन अफ इनर्जी गर्ने, कहाँ वर्क इनर्जी प्रिन्सिपल गर्ने, अब कहाँ चाहिँ डिएलएम्बर्ट प्रिन्सिपल न्युटन सेकेन्ड ल लगाउने भन्ने कुरा हेर्न चाहिँ तपाईँले बुझ्नु पर्यो। जहाँ जहाँ भेलोसिटीहरू निकाल्नु छ, जहाँ जहाँ मोसनको स्टडी भेलोसिटीको टर्ममा गर्नु छ भने त्यहाँ चाहिँ तपाईँले चाहिँ इनर्जीको कन्सेप्ट लगाउनु पर्यो, मोमेन्टमको कन्सेप्ट लगाउनु पर्यो होइन। जहाँ जहाँ तपाईँलाई चाहिँ अब एसलेसनहरू गर्नु भनेको छ, एसलेसनहरू निकाल भनेको छ, फोर्स निकाल भनेको छ, त्यहाँ तपाईँले चाहिँ यो डिएलएम्बर्ट अनि त्यसपछि न्युटन सेकेन्ड ल यी कुराहरू युज गर्नु पर्यो भन्ने कुरा यहाँले जान्नु पर्यो है, कन्फ्युजन नहुनु होला। ठिक छ ल, कोही साथीहरू कन्फ्युज यसमा नै हुनुभयो अबदेखि मलाई फेरि भन्नु सोध्नु होला, अहिले नै सोध्नुहोस् है। यहाँलाई जे कन्फ्युज छ अप्ठ्यारो नमानी सोध्दा हुन्छ, अप्ठ्यारो नमान्नु होला। एकजना साथीले मलाई हिजो सोध्नु भएको थियो, उहाँले पछि आज सोधे पनि अहिले सोद्धा नै हुन्छ है, यहाँ उहाँले अप्ठ्यारो नमान्नुहोस्, केही फरक पर्दैन सर। भन्दिनु न, मलाई एकजनाले हिजो सोध्नु भएको थियो, मैले नाम बिर्सेँ अहिले है, म भोलि भन्छु भनेर मैले उहाँलाई खास रिस्पोन्स गरिनँ। सरोज खत्री हो, यस हो, भन्नुहोस् भाइ। फेरि एकचोटि भन्दिनु न कन्जर्भेसन अफ इनर्जी र वर्क इनर्जी प्रिन्सिपलको। तपाईँले सोध्नुभएको मलाई है हिजो। हजुर सर। कन्जर्भेसन अफ इनर्जी र वर्क इनर्जी प्रिन्सिपल कहाँ लगाउने भन्ने कुरा तपाईँ कन्फ्युजन केमा हो, खास मतलब कस्तो ठाउँमा के लगाउने भन्ने कन्फ्युजन हो। हजुर सर, कुन क्वेसनमा कुन लगाउने भन्ने के। ए यस्तो हो कि तपाईँले जुन लगाएर हुन्छ, अब सर्ट गर्ने भन्ने कुरा हो। मैले जस्तो भने नि यहाँ जस्तो तपाईँको अघि भनेखेरि म फेरि त्यही जान्छु है। तपाईँलाई चाहिँ होइन यो क्वेसन तपाईँले यो क्वेसन चाहिँ यसरी गर्दा नि हुन्छ हेर्नुहोस्। अब यहाँ यसरी गर्दा पनि भयो, यो चाहिँ कन्जर्भेसन अफ इनर्जी भयो होइन। म यो सर्ट गर्छु भन्दा तपाईँले वर्क इनर्जी प्रिन्सिपल इन टर्म ग्राभिटीकोमा के, अब त्यहाँ इलास्टिक त छैन, ग्राभिटी टर्ममा नै हामीले गर्न सक्नुभयो नि त। त्यही भएर तपाईँले जुन गर्दा नि हुन्छ क्या यसमा। अब कन्जर्भेसन अफ इनर्जी गर्नुहोस् अथवा वर्क इनर्जी गर्नुहोस्, तपाईँको इच्छा हो यो। अब यसमा कसरी थाहा हुन्छ भन्ने क्वेसन थियो होला यहाँको। अब कसरी थाहा हुन्छ भन्दाखेरि अब हेर्नुहोस् त, भेलोसिटी निकाल्ने हो, भेलोसिटी निकाल्ने अब्जेक्टिभ भनेको कन्जर्भेसन एनर्जी अथवा वर्क इनर्जी प्रिन्सिपल हो होइन र।
अर्को तपाईको कन्जर्भेसन अफ एनर्जी के अरे वर्क एनर्जी प्रिन्सिपल तपाईको चाहिँ पोटेन्शियल हाइट निकाल्न नि युज हुन्छ हैन वर्क एनर्जी इज इक्वल टु T2 - V1 हुन्छ नि हैन वर्क एनर्जीमा तपाईको चाहिँ वर्क एनर्जी 1 to 2 बराबर T2 - T1 भयो जस्तै यदि पोटेन्शियल टर्ममा हेर्ने भने के हुन्छ V2 - V1 हुन्छ कि V1 - V2 हुन्छ हैन यहाँ थाहा छ नि एउटा कुरा कस्तो कुरा भन्दाखेरि यो कतिको याद छ सुरु हामीले पढेको कुराहरु जान्नु पर्यो है यहाँहरुले त यही त युज गरेर हो नि तपाईको कन्जर्भेसन अफ के वर्क एनर्जी प्रिन्सिपल उसको काइनेटिक एनर्जीको लागि एनर्जी इज इक्वल टु के हुन्छ भन्दाखेरि के हुन्छ T2 - T1 हैन T2 - T1 गरे हो नि हामीले है T1 अब वर्क एनर्जी पोटेन्शियल टर्ममा के हुन्छ भन्दाखेरि सरी V1 है यो मिस्टेक भयो V1 - V2 V1 उल्टो ठ्याके V1 - V2 हुन्छ हैन अब यसैलाई तपाईले चाहिँ यो दुईटै त सेम हो यसलाई तपाईले चाहिँ इक्विभ्यालेन्सी गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईको T1 + V1 = T2 + V2 भन्ने आएको हैन र आखिर त बेस त तपाईको वर्क एनर्जी नै बेस हो के त्यही भएर तपाईले चाहिँ कुन लाउँदा छिटो हुन्छ भन्ने कुराहरु हुन सक्छ छिटो जुन लाउँदा छिटो हुन्छ तपाईले त्यही गर्नु होला के अनि सर स्प्रिङको मा कुन ठीक हुन्छ अब स्प्रिङमा आयो तपाईको दुईटा एनर्जी दुईटा आयो नि त अब स्प्रिङ अब तपाईको स्प्रिङमा आयो नि तपाईले कन्जर्भेसन एनर्जी लाउनु छिटो हुन्छ त्यो जुन हामीले चाहिँ यो भन्दा अगाडिको सुरुमा क्वेशन गर्यौ नि हामीले कहाँ भन्दाखेरि हामीले सुरुमा यहाँको यो क्वेशन गरेको थियौ हैन यो क्वेशन हेर्नुहुन्छ यसमा चाहिँ हामीले चाहिँ कन्जर्भेसन अफ एनर्जी गर्यौ तर स्प्रिङको स्प्रिङ पनि छ नि यहाँ स्प्रिङ पनि छ ग्राभिटी पनि छ दुई किसिमको एनर्जी आयो यहाँ स्प्रिङ एनर्जी इलास्टिक एनर्जी ग्राभिटी एनर्जी तर हामीले यसमा कन्जर्भेसन अफ एनर्जी गर्यौ यो केसमा चाहिँ हामीले हेर्नुस् त स्टेट 1 र स्टेट 2 को बीचको कन्जर्भेसन अफ एनर्जी गर्यौ बुझ्नु भयो नि है यहाँको कन्फ्युजन क्लियर भयो कि भएन यहाँ कस्तो मैले अलि म पनि क्लियर भएन यहाँ कन्फ्युजन क्लियर भयो यहाँको मैले भन्न खोजेको कुरा कन्फ्युजन क्लियर भयो सरोज जी सरोज भयो सर डिफरेन्ट रहेछ भनेर सर खास त्यही भएर ए ओके है ल अगाडि जाउँ है मैले भने कुराहरु यहाँले ध्यान दिनु होला यो कुराहरु क्वेशनहरु सल्युसन मैले जुन क्वेशनहरु गराएको छु त्यो क्वेशनलाई केयर गर्नु होला है यहाँले बुझ्नु होला ल हेर्नुस् अब के भनेछ कोअर्डिनेट रवि भनिसके मैले यो डोरी यहाँ बेरिरहेछ अनि तपाईको टी टेन्सन लगाएर माथि तानेर हो तानिसकेपछि जी पोइन्टको एक्सेलरेसन कति हुन्छ अनि यो डिस्क कति एक्सेलरेसन घुम्छ र यो कर्डको एक्सेलरेसन कति हुन्छ भनेर भने है सल्युसन हेर्नुस् अब हेर्नुस् डिएलएम मोड प्रिन्सिपल लगाइरा छ अलोङ द लाइन एक्स मा हेर्नुस् त हेर्नुस् यो याद गर्नु होला है यो फर्स्ट डायग्राम र सेकेन्ड डायग्राममा के छ भन्दाखेरि दुईटै तपाईको एउटा चाहिँ फर्स्ट डायग्राम भनेको फोर्स सिस्टम हो एक्सटर्नल फोर्स सिस्टम हो सेकेन्ड डायग्राम भनेको तपाईको इफेक्टिभ फोर्स सिस्टम हो हैन भेरी सिम्पल है यो चार लाइनमा आन्सर आउँछ जान्नुभयो नि यहाँले चाहिँ यो गाह्रै हुन्न चार लाइनमा आन्सर आउँछ त्यही भएर प्र्याक्टिस गर्नु होला क्वेशनहरु हेर्नु होला धेरै टाइपको क्वेशनहरु भन्ने कारण मेरो है धेरै टाइप हेर्ने भन्नाले फेरि ट्र्याक भन्दा बाहिर नजानु होला है ल ओके एक्स लाइन अफ फोर्स हेर्नुस् त Fx is equal to के छ भन्दाखेरि F is equal to ma भन्ने हुन्छ नि फर्मुला हैन अब एक्स लाइनको एक्सटर्नल फोर्स सिस्टम के हुन्छ अब मैले बारम्बार एक्सटर्नल भनेको छु के होला एक्सटर्नल फोर्स सिस्टम भनेको एक्सटर्नल फोर्स सिस्टम भनेको चाहिँ रिएक्सन्स हुन सक्छ फ्रिक्सन फोर्स हुन सक्छ त्यसको सेल्फ वेट हुन सक्छ अनि एक्सटर्नल फोर्स एजेन्टहरु हुन सक्छ भनेको जस्तो टेन्सन लाग्यो ताने हुन्छ कम्प्रेसन लोड दिने हुन सक्छ कुनै पोइन्टमा लोड आएको हुन सक्छ के भनेको एक्सटर्नल फोर्स हो इफेक्टिभ फोर्स भनेको चाहिँ एमए र आई हैन एमए भनेको मास इन्टु एक्सेलरेसन अनि त्यो लिनियर फोर्स भयो अनि एंगुलर फोर्स भनेको आई अल्फा
त्यो कुराहरु चाहिँ यहाँले जान्नु पर्यो है। ओके, हेर्नुस् है कति सजिलो छ हेर्नुस् त। अब यहाँ तपाईलाई चाहिँ के हेर्नुस् त, यो डिस्कमा हेर्नुस् है, फोर्सरी जस्तो लाग्यो अनि फोर्सरी लागेपछि के हुन्छ, डिस्क घुम्न सक्छ भनेर मान्यो हैन, त्यो घुम्ने भएर यस्तो डिरेक्सन दियो हेर्नुस् है, बुझ्नुस् है यहाँले। डिस्क रोटेसन हुन सक्छ भनेर यस्तो एंगल बना, यस्तो रोटेसन हुन सक्छ। डिस्क माथि जान सक्छ भनेर माने मैले। डिस्क चाहिँ लेफ्टबाट राइट जान्छ भनेर माने, यता जान्छ भनेर माने, यो माने हो है। यो माने भने उल्टो आयो भने नेगेटिभ हो, नेगेटिभ आयो भने उल्टो हुन्छ। यहाँ त्यति प्रब्लम छैन, कता मान्ने होला कसरी मान्ने होला भन्ने कन्फ्युजन नहुनु होला है। यहाँले एउटा डिरेक्सन मान्दिने हो, माने भने उल्टो आयो भने नेगेटिभ आयो भने उल्टो हुन्छ। अब हेर्नुस् यहाँ, अब Ax = 0 कसरी भने तपाईको x लाइनमा फोर्स सिस्टमै छैन, हेर्नुस् त यहाँ छ र। x लाइनमा एक्सटर्नल फोर्समा कुनै फोर्स छैन, एउटा चाहिँ t छ फोर्स, एउटा w छ, तर x लाइनमा फोर्स छैन। सो Ax = 0 आयो, सिद्धि छ है। अर्को तपाईको y सिस्टम हेर्नुस् त, बडी अपवर्ड फोर्स पोजिटिभ मानेछ है, यो एक्सटर्नल फोर्स सिस्टम बराबर इफेक्टिभ। y लाइनमा फोर्स के छ हेर्नुस् त, एउटा t छ हेर्नुस् है, t तपाईको कति अमाउन्ट फोर्स छ हेर्नुस् त, t तपाईको 180 फोर्स लागिरहेछ t। ओके गुड, 180 माथिपट्टि भयो। यसको वेट तलतिर गइरहेछ त, सो माइनस mg हेर्नुस् त, मास तपाईको 15 केजी छ, 9.81 यसको वेट भयो, ग्रेभिटी भयो आयो। अरु कुनै फोर्स छैन नि है एक्सटर्नल फोर्स सिस्टममा। इफेक्टिभमा के छ हेर्नुस् त, फोर्स m into ay ड्याश भन्ने छ हैन, a ड्याश ए राख्न यहाँ केही फरक पर्दैन, यहाँ राख्न केही फरक पर्दैन, पोजिसन यहाँ राख्न यहाँ। ल भयो राख, बस थ्यांक यू। तपाई के छ भन्दाखेरि के भन्दै थिएँ म, ओके हेर्नुस् त एक्स वाइ लाइनमा तपाईको के छ फोर्स, एउटा चाहिँ 80 छ, 180 छ, अनि तपाईको mg वेट हैन, अरु त फोर्स छैन नि, यो भयो। अनि तपाईको इफेक्टिभ फोर्स सिस्टम हेर्नुस् त, वाइ लाइनमा के छ m छ अनि ay ड्याश छ है, त्यही ay ड्याश आयो, त्यो पनि अपवर्ड मानेको छ, त्यो पोजिटिभ हो है। अनि यहाँ ay को भ्यालु आयो, यो बुझ्नु भएको नि है यहाँहरुले। बुझिएको मैले छ। भनेको बुझ्नु भएको छ? ल त्यही भएर तपाईको चाहिँ ay को भ्यालु चाहिँ 2.19 आयो। हेर्नुस् त पोजिटिभ आयो, पोजिटिभ आएपछि के हुन्छ, यो डिरेक्सन यसको डिरेक्सन अपवर्डै भयो, ay ड्याश भ्यालु अपवर्ड हैन। अब त्यस्तै तपाईको चाहिँ अब तपाईको अल्फा निकाल्न खोजिरहेको हो, एंगुलर रोटेसन कति, रेट कति हो भन्ने कुरा एंगुलर पनि मागिरहेछ नि क्वेशनले हैन। हेर्नुस् त द एंगुलर एक्सेलरेसन अफ डिस्क भनेर मागेको। अनि तपाईको अब एंगुलर निकाल्न त मोमेन्ट हेर्न त मोमेन्ट लिनु पर्यो। अब मोमेन्ट कहाँ बसेर मोमेन्ट लिने भन्दाखेरि तपाईले चाहिँ मैले जीमा बसेर मोमेन्ट लियो हेर्नुस् है, जीमा बसेर मोमेन्ट लियो अनि क्लकवाइज मोमेन्टलाई पोजिटिभ मान्दियो, मान्न सकिन्छ नि। अनि तपाईलाई थाहा छ फर्मुला के हुन्छ हेर्नुस् त, यो एक्सटर्नल फोर्स सिस्टम mg अनि इफेक्टिभ फोर्स सिस्टम हैन। ल सर त्यो इफेक्टिभ फोर्स सिस्टम त माइनस हुनुपर्ने हैन? खै एक मिनेट है, ओके के भन्दै हुनुहुन्थ्यो एकजना अघि मलाई? सर त्यो इफेक्टिभ फोर्स सिस्टम के माइनस हुनुपर्ने हैन र? माइनस हुनुपर्ने हैन। यहाँ क्लकवाइज मैले अब हेर्नुस् है, यहाँ कस्तो छ, क्लकवाइज मोमेन्ट पोजिटिभ राखे हैन। ल हेर्नुस् है, अब के भयो, यहाँ पहिला सुरु चाहिँ यहाँ बसेर मोमेन्ट लिने, यो सिस्टममा हेर्नुस् अहिले माइनस प्लस यही देखिन्छ, केही फरक पर्दैन। यहाँ बसेर मोमेन्ट लिने हो, जीमा बसेर एक्सटर्नल फोर्स सिस्टममा के छ हेर्नुस् त, टी ले दिन्छ, अरु चाहिँ डब्ल्यू ले दिँदैन, त्यही भएर के आयो
180 अनि आई अल्फा माने तर आई अल्फा मान्दाखेरि तपाईको आई अल्फा क्लकवाइज मान्नु पर्यो नि तर यहाँ त के छ हेर्नुस् त यहाँ एन्टी क्लकवाइज मारेर मैले गरेको थिएँ नि त्यो भएर तपाईले भनेको ठिक छ माइनस हुन्छ किन माइनस हैन अनि अल्फा भ्यालु कति आउँछ माइनस आयो नि माइनस 48 आउँछ होला यहाँ पनि यहाँ माइनस हुन्छ तर मैले मानेको मैले एन्टी क्लकवाइज मानिरहेको थिएँ भ्यालु के आयो माइनस आयो नि सो क्लकवाइज हुन्छ के क्लकवाइज भाइले भने ठिक छ माइनस आई अल्फा हुन्छ है उसले दिएको डिरेक्सन साथ माइनस हुनु पर्यो नि एकदम राम्रो कुरा भन्यो है ठिक छ ल अब आई को भ्यालु त बुझिहाल्नु भयो मोमेन्ट अफ इनर्सिया अब त जी मा कति हुन्छ 1/2 यो डिस्क हो डिस्कको चाहिँ mr² 1/2 mr² फर्मुला हुन्छ यो यहाँ त्यो स्ट्यान्डर्ड फर्मुलाहरु सम्झिनु होला मैले अस्ति भनेको थिएँ त्यो फर्मुला सम्झिनु होला यति भ्यालु आयो हैन त्यसपछि यहाँले यो भ्यालुबाट अल्फा निकाल्यो अल्फाले माइनस मा आउँछ माइनस भनेको क्लकवाइज माने यहाँ क्लकवाइज माने घुम्छ भनेर माने भएदेखि तपाईको यो प्लस आउँथ्यो होला हैन तर मैले एन्टी क्लकवाइज हुन्छ भनेर मानेर गरेको थिएँ तर भ्यालु नेगेटिभ आयो त्यो क्लकवाइज आन्सर भयो बुझ्नु भयो बुझ्नु भयो सबैले बुझ्छु सर अगाडि जाउँ है ल हेर्नुस् यहाँ अब तपाईलाई यो कर्डको एसएसएन निकाल्न भनिरहेछ अहिले एसएसएन कर्ड कति हुन्छ भनेर भने हैन भनेको डोरीको अब मलाई एउटा कुरा भनिदिनुस् त यहाँहरुले के हुन्छ भन्दाखेरि डोरीको यो पोइन्टको एक्सलेसन अथवा डोरीको यो पोइन्टको एक्सलेसन अथवा डोरीको यो पोइन्टको एक्सलेसन अथवा डोरीको यो हैन अथवा यो पोइन्ट ए को सबैको एक्सलेसन सेम हुन्छ कि फरक फरक हुन्छ होला भन्नुस् कसरी मलाई समुद्र भन्न त एक्सलेसन सेम हुन्छ कि फरक फरक हुन्छ सेम हुन्छ सर किन त्यो डोरीको त त्यो त ताने छ सर त्यो कर्ड त त्यो ए मा ए को एक्सेलरेसन र माथिको एक्सेलरेसन त सेम हुनुपर्ने हैन र ए मा आउने एक्सेलरेसन नै माथितिर त्यो डोरीको माथितिर किन सेम आउँछ रे त्यो टेन्जेन्शियल कम्पोनेन्ट सित सेम हुनुपर्ने जस्तो लाग्यो ठिकै छ मलाई भरत खड्काले भन त भरतजी हजुर सर भन त सेम हुन्छ कि फरक फरक हुन्छ होला यो पोइन्टमा सर त्यो मैले जुन डट लाइनहरु तानेको छु नि यहाँ बनाएको छु नि यो डट लाइनहरु यो पोइन्टहरु यो पोइन्ट भेलोसिटी के रे एक्सलेसन सेम हुन्छ ए सँग सेम हुन्छ कि फरक फरक हुन्छ भने के सेम नै हुन्छ होला सर किन लाइन अफ एक्सन सेम भएपछि ह मलाई चाहिँ मेरो मैले खोजेको आन्सर दिन्छु त्यसलाई म 10 नम्बर दिन्छु मार्क्स है 10 मा 10 हाल्दिन्छु ल कसले भन्न सक्नुहुन्छ ल भन्नुस् ल ट्राई गर्नु सरले सबिना जी भन्नुस् त ल सबिना घिमिरे हजुर सर भन्नुस् त टेन्जेन्शियली एक्ट भएको भएर रिङको सर्कमफेरेन्स बाट पुल गरेको हुँदाखेरि जुन एक्सेलरेसन जुन रिङले एक्सेलरेट हुन्छ त्यही एक्सेलरेसन भनेपछि तपाईको नि आन्सर त्यस्तै हो तपाईले नि भाइहरुले अरु भाइले भने जस्तै आन्सर हो तर तपाईको ले भन्ने तरिका मात्रै फरक हो हजुर ओके नेक्स्ट भास्कर जी के नयाँ कुरा छ त्यो एउटै स्ट्रिङ भएकोले कसलाई भन्नु म अरु सरोज जी भन्नुस् त के छ तपाईको नयाँ आन्सर डिफरेन्ट हुन्छ र सर ह डिफरेन्ट हुन्छ र त्यो त यो सेम किन हुन्छ होला
मैले डिफ्रेन्ट भनेको सर, डिफ्रेन्ट हुन्छ र भनेको सर। डिफरेन्ट हुन्छ तिमीले फरक फरक हुन्छ भने डिफरेन्ट हुन्छ भनेको कि सेम हुन्छ भनेको क्या फरक हुन्छ भनेको सर। किन फरक हुन्छ मिन पोजिसनमा छुट्टै अनि एक्सट्रिम पोजिसनमा छुट्टै हुन्छ भनेर भन्न खोजेको सर हुन्छ। तपाईको यो पोइन्टहरुमा चाहिँ भनेको एक्सलेसन फरक फरक हुन्छ भन्ने कुरा तिम्रो आन्सर हो हैन? हजुर सर। अरु कसैको नयाँ कुनै आन्सर छ? कसैले केही भन्न सक्छ अझै? सर यहाँ फरक हुन्छ र सर कसले के बोल्दै हुनुहुन्थ्यो? सर फरक हुन्छ जस्तो लाग्छ मलाई। फरक हुन्छ जस्तो लागिरहेछ? हजुर, किनभने ए पोइन्टमा नर्मल एक्सिलेरेसन हुन्छ, त्यो अरु पोइन्टमा चाहिँ हुन्न जस्तो लाग्छ। ए पोइन्टमा के हुन्छ रे बाबु? नर्मल एक्सिलेरेसन पनि हुन्छ, त्यो डिस्क घुमेछ नि त्यही ए भएर। पोइन्टमा नर्मल एक्सिलेरेसन पनि हुन्छ तर अरु पोइन्ट हुँदैन, त्यही भएर फरक फरक हुन्न जस्तो लाग्छ हैन? फरक हजुर। ओके, सबैले भन्न खोजिरहेछ तर अरु कसैले केही भन्नु छ? कसैलाई भन्न मन लागिरहेछ? यो कुन टाइपको मोसन होला? सन्तोष सुवेदी, सन्तोषजी एंगुलर तिमीलाई के थाहा छ यसमा? छैन सर मलाई। हैन है, यस्तो हेर्नुस् है, यो कुन टाइपको यो कर्ड, यो जुन डोरी छ नि, डोरीको एक्सलेसन कस्तो खालको छ हेर्नु त। यो रिजिड बडी चाहिँ कुन मोसन छ भन्दाखेरि टाइप अफ मोसनमा प्लेन मोसन नै हो तर ट्रान्सलेसन हो के। ट्रान्सलेसन छ यो ए देखि लिएर माथिको एक कर्ड लेखादेखि लिएर एक पोइन्ट सम्मको डोरीको लेन्थ भनेको यो रिजिड बडीको डोरीको यो ट्रान्सलेसनमा छ। ट्रान्सलेसनमा हरेक पोइन्टको हरेक पार्टिकलको के हुन्छ भेलोसिटी अथवा एक्सलेसन के हुन्छ सेम हुन्छ है, कुरा बुझौँ है, सेम हुन्छ। त्यही भएर चाहिँ तपाईको यो ट्रान्सलेसन भएको कारणले गर्दाखेरि तपाईको डोरीको कुनै पनि पोइन्टको भेलोसिटी अथवा एक्सलेसन सेम हुन्छ, केही पनि फरक हुँदैन। कारण के हो? ओन्ली टाइप्स अफ ट्रान्सलेसन मोसन है। तर यो डिस्क के छ? डिस्क कस्तो खालको मोसन होला समुद्रजी? एंगुलर हो सर। घुमाखान त सर त्यो डोरीले सर त्यो भनेपछि घुमाएको पनि छ, घुम्न पनि घुमिरहेछ अनि अगाडि पनि बढिरहेछ। हेर्नुस् त यहाँ हिँड्दा नि हिँड्ने दुईटै हुने हो त्यसपछि। हो भने दुईटै भएपछि के हो? जेनरलमा भयो, यो जेनरल प्लेन मोसन हुन्छ, यो बडी यो डिस्क घुमि पनि रहेछ अगाडि पनि बढिरहेछ भनेपछि डिस्क मेरो जेनरल प्लेन मोसन हो तर मेरो कर्ड के हो भन्दाखेरि तपाईको ट्रान्सलेसन हो। अब त्यही भएर कर्डको यो ए भन्ने पोइन्ट र तपाईको डिस्कको पोइन्ट दुईटैको कमन पोइन्ट भनेपछि ए भन्ने पोइन्टको एक्सलेसन भन्नु र कर्डको एक्सलेसन भन्नु सेम हो है। त्यही भएर हेर्नुस् त यहाँ लेखिरहेछ, हेर्नुस् त एक्सलेसन अफ कर्ड भन्नु र एक्सलेसन अफ ए पोइन्टको एक्सलेसन भन्नु सेम हो भन्ने हैन र? त्यही भएर ए पोइन्टको एक्सलेसन निकाल्ने। अब ए पोइन्टको एक्सलेसन भनेको हेर्नुस् त के भन्दाखेरि जी को रेस्पेक्टबाट निकाल्ने के। एउटा चाहिँ तपाईँ जी आफै पनि मुभमेन्ट गरिरहेछ, माथि गइरहेछ, अनि त्यसपछि अर्को चाहिँ यो घुमि पनि रहेछ भनेपछि ए पोइन्टले एउटा टेन्जेन्सियल हुन्छ र अर्को चाहिँ तपाईँको चाहिँ माथि नर्मल जान्छ, दुईटा एक्सलेसन हुन्छ है। त्यही भएर हेर्नुस् त एक्सलेसन अफ ए इज इक्वल टु हेर्नुस् त एक्सलेसन अफ जी भनेको उसको जी अनि हेर्नुस् त कुन लाइनमा छ यो जी को एक्सलेसन? टी भनेको तपाईँको भर्टिकल लाइन भन्नु खोजेँ है। अनि तपाईँ प्लस ए कै विथ रेस्पेक्ट टु के हो? जी, रेस्पेक्ट टु जी भन्नु विथ है, एक्सलेसन अफ ए विथ रेस्पेक्ट टु जी। यो कुरा बुझ्नु भएको यहाँहरूले? बुझ्नु भएको है? अब हेर्नुहोस् त ए को एक्सलेसन कति होला? एजी को एक्सलेसन, एजी को एक्सलेसन भनेको के हो भन्दाखेरि एजी को एक्सलेसन भनेको एवाई हो नि, हामीले निकाल्नु भयो नि अघि। यो आफै पनि जी हेर्नुहोस् त फेरि यो भ्यालु हो नि, यो भने कति हो भने एवाई हो नि, अघि भएर तपाईँहरूले निकाल्नु भयो एवाई। यसको भ्यालु कति छ हेर्नुहोस् त, यसको भ्यालु चाहिँ 2.19 हैन? सो 2.19। अब मैले अपवार्डलाई पोजिटिभ मान्न सक्छु मैले, हेर्नुहोस् है यहाँ अपवार्ड, यो माथि तपाईँको अपवार्ड गइरहेछ र यसलाई पोजिटिभ माने हैन। अर्को यसमा हेर्नुहोस् त यो ए पोइन्टबाट यससँगको कति छ अल्फा भ्यालु?
टेन्जेन्सियल कति छ 48 अल्फा भनेको तपाईको आर अल्फा हो नि आर अल्फा भनेको आर भनेको 0.5 मिटर यसको रेडियस कति छ 0.5 मिटर होला हेर्नुस् त 0.5 मिटर यसको रेडियस छ त्यसपछि तपाईको यसको आर को के सरी अल्फा भ्यालु तपाईको कति छ भन्दाखेरि 48 छ अब यो निकाल्यौ नि 48 यसले नि के हुन्छ यो माथितिर जान्छ त्यही भएर दुईटालाई जोडिरा हो यसलाई जोडेर त्यसपछि 26.19 आको यो भने कता हुन्छ यो अपवर्ड एंगुलर वेलोसिटी एक्सेलरेशन कसरी अपवर्ड भयो रे एकचोटी बुझाइदिनु हजुर त्यो एंगुलर एक्सेलरेशन के कसरी अपवर्ड भयो रे बुझाइदिनु एंगुलर एक्सेलरेशन कसरी अपवर्ड भयो नि हजुर बनाले यो कर्ड त रिजिड बडी हो नि है यसको हरेक पाइको एक्सेलरेशन सेम हुन्छ किनभने यो ट्रान्सलेसनल छ यो कर्ड चाहिँ ट्रान्सलेसनल छ भनेको हरेक पोइन्टको एक्सेलरेशन सेम हुन्छ तर त्यसको एक्सेलरेशन कता हुन्छ अपवर्ड हुन्छ माथि जान्छ भनेपछि माथि जान्छ भन्ने कुरा क्लियर त भयो यहाँलाई त्यसपछि यो ए भन्ने पोइन्ट यस्तो खालको पोइन्ट हो यो डिस्कको पोइन्ट पनि हो र कर्डको पोइन्ट पनि हो के कमन पोइन्ट हो त्यही भएर ए भन्ने पोइन्टको मैले एक्सेलरेशन अफ ए टेन्जेन्सियल अपवर्ड ए टेन्जेन्सियल निकाल्यो भने त तपाईको त कर्डको एक्सेलरेशनसँग सेम हुन्छ त्यही कुरा हो भने अब टेन्जेन्सियल एक्सेलरेशन निकाल्दाखेरि हेर्नुस् त यो ए भन्ने चीज माथि पनि बढिरहेको छ किनभने हेर्नु त ए भन्ने चीज त माथि पनि बढिरहेको छ कि क्यापिटल ए त तपाईको क्यापिटल ए जी अथवा सबैले ट्रान्सलेसन माथि पनि गइरहेको नि कति गएको छ युआई ले गइरहेको युआई जोड्नु पर्यो अनि प्लस यो घुमिरहेको घुम्नु भनेको माथि जानु होइन यदि यो तपाईको चाहिँ अल्फा यो अल्फा वाला अनि यसको रेडियस आर भनेपछि यसमा आउने टेन्जेन्सियल एक्सेलरेशन कति हुन्छ आर अल्फा हुन्न त्यही भएर जोडिनु पर्यो के यसले माथि जान्छ यसले माथि जान्छ सर हजुर यदि के तो हाम्रो एंगुलर भ्यालु एक्सेलरेशन के एंटी क्लॉकवाइज हो गए माइनस हुन्थ्यो ओ गुड यस एंटी क्लॉकवाइज हो गए माइनस हुन्थ्यो या गुड माइनस हुन्थ्यो सो माइनस हुन्थ्यो एकदम राम्रो कुरा भने गुड अथवा एवाई को भ्यालु चाहिँ तपाईको चाहिँ डाउनलोड हो भएदेखि तपाई के हुन्थ्यो भने यहाँ माइनस हुन्थ्यो यो फेरि यो प्लस हुन्थ्यो है राम्रो कुरा भने भाइले हजुर बुझ्नुभयो तले बुझ्नुभयो हजुर सर डाउनवर्ड त कसरी हुन्थ्यो र एन्टी क्लकवाइज डाउनलोड कसरी हुन्छ रे माथि नै हुन्छ होला नि माथि त जसरी नि घुम्ने बेला माथि त जान्छ उ भाइले भने जस्तो अल्फा भ्यालु चाहिँ यदि तपाईको नेगेटिभ आएको जस्तो हामीले सुरुमा यहाँ हेर्नुस् त सुरुमा हामीले चाहिँ यस्तो हुन्छ माने यहाँ एन्टी क्लकवाइज भनेर मानेको थियौ नि हेर्नुस् त यहाँ आई अल्फा भ्यालु हजुर यदि एन्टी क्लकवाइज आइदिए भए त यहाँ क्लकवाइज आएको भएर पो उल्टो भयो एन्टी क्लकवाइज आइदिए भए तपाईको के हुन्छ यसले चाहिँ तलतिर लाग्दैन डाउनवर्ड तलतिर जाँदैन ए त हो बुझ्यौ नि है अहिले एमएवाई को भ्यालु र तपाईको आई अल्फा को डिरेक्सन सेमतिर माथितिर गइराख नि त्यही भएर पोजिटिभ भयो बुझ्नु होला है यो एवाई को भ्यालु पनि डाउनवर्ड भएको भने फेरि यहाँ एवाई को भ्यालुमा माइनस यो 2.19 माइनस हुन्थ्यो फेरि यहाँ एवाई को भ्यालु माइनस आएको भए यहाँ एवाई को भ्यालु माइनस आएको भएदेखि के हुन्थ्यो 2.19 माइनस हुन्थ्यो अनि अर्को चाहिँ तपाईको प्लस कहिले हुन सक्छ नि आफ्नो वेटले तलतिर झर्न सक्छ नि यो बढी त अहिले पो यो टेन्सन लोड हाई भएको कारणले गर्दाखेरि माथिपट्टि गयो यदि स्लोली ताने भएदेखि यो 180 नभएर चाहिँ अलिक कम भएको भए के हुन सक्थ्यो ल जम्मा 80 के मात्रै किलोमिटर लोड लाग्यो भने जाँचमा यस्तो आइदियो ल हेर्नुहोस् है गर्नुहोस् न यहाँले यहाँमा चाहिँ तपाईँको 180 नआएर जम्मा 80 आयो अथवा 10 मात्रै आयो ल 10 किलोमिटर माथि तान्न खोज्यो भने के हुन्छ यो डिस्क माथि नगएर तलतिर झर्न सक्दैन यो सम्झ सर बुझ्यो हो त्यस्तो कुरा हो है अहिले चाहिँ तपाईको चाहिँ एक्सेलरेसनको डिरेक्सन चाहिँ यहाँले याद गर्नु पर्यो है ल अरु केही छ कि यहाँलाई यसमा केही प्रब्लम छ कन्फ्युजन केही छ यहाँलाई छैन है म अगाडि जाऊ सर हजुर आवाज यदि कर्डलाई एङ्गलमा ठ्याक्कै त्यो ए पोइन्टसँग ठ्याक्कै पर्पेन्डिकुलर हुने गरी नतानेर एङ्गलमा तानेको भए के
ओके भाइले त राम्रो कुरा भन्यो त्यो क्वेशन यतातिर आउने आउँछ यो क्वेशन देख्नुभयो हजुर सर यहाँ पनि धेरै आउँछ त्यही भएर तपाईले भनेको कुरा हुन सक्छ हो एंगलमा भने एंगल हुन्छ त्यतिर अहिले धेरै धेरै नसोचौँ अहिले सामान्य सोचौँ अहिले है हस् सर ल ठीक छ भाइले भने जस्तै एंगलमा गए एंगलतिरबाट तानिन्थ्यो फोर्स पनि तपाईको टेन्सन त्यो फोर्स पनि एंगलमा जान्थ्यो त्यो धेरै कुराहरु हुन्छ अब त्यो त्यसलाई छोडौँ अहिले बिस्तारै यसलाई अगाडि जाउँ हो तपाईले क्युरियोसिटी राख्नुभयो राम्रो भयो तपाईले त्यसपछि आफै पनि हेर्न सक्नुहुन्छ त्यो सिम्पली फोर्सको समहरु गर्ने हो है ल राम्रो छ ठीक छ कुरा है ल अगाडि जाउँ ल यो क्वेशन हेरौँ त A uniform cylinder rod of length 900 mm and mass is 1 kg hangs freely from a hinge at A. A point में hinge गरेर If a force P magnitude 3.5 Newton is applied at point B horizontally, B horizontally leftward, H is equal to L. H is equal to L भयो भने P ले त B मा हान्न H is equal to L हुनुपर्छ नि हैन? Then determine के नभनमा angular acceleration of rod हेर्नुस् है यो भन्दा अगाडि चाहिँ तपाईको ओमेगा मा आएको थियो भेलोसिटी मा आएको थियो अब हेर्नुस् त यहाँ एक्सेलरेसन कुरा आइराछ हेर्नुस् त यहाँ त्यही भएर च्याप्टर बुझ्नुस् है कहाँ के लगाउने भन्ने कुरा याद गर्नु होला angular acceleration of rod and the component of reaction at A बुझ्नु भयो नि है यसमा A भन्ने पोइन्टमा आउने रिएक्सन कति आउँछ अनि त्यसपछि तपाईको चाहिँ यसको अल्फा भ्यालु कति हुन्छ भनेर मागेको हैन एंगुलर एक्सेलरेसन भनेको अल्फा हो गुड अब हेर्नुस् अब त्यही गरे जहिले पनि त्यही गर्ने हो के भन्दा एउटा फोर्स सिस्टम गर्न ड्राइङ डायग्राम बनाउनु पर्यो अनि त्यसको इफेक्टिभ फोर्स सिस्टमको डायग्राम बनाउनु पर्यो के छ हेर्नुस् त यहाँ एउटा एक्सटर्नल फोर्स सिस्टम भनेको रिएक्सन भनेको थिएँ मैले अघि ए पोइन्टमा आउने रिएक्सन युआई र एएक्स भन्ने मानेको छ मैले रिएक्सन हेर्नुस् अनि आफ्नो वेट छ अनि पी लोड लगाएको छ त्यो भयो इफेक्टिभ भनेको हेर्नुस् त आई अल्फा घुम्न सक्छ भनेर घुमाएँ मैले आई अल्फा एन्टिक्लकवाइज मानेको छु अहिले सरी क्लकवाइज अनि एजी भनेको चाहिँ तपाईको चाहिँ यो अगाडि जान्छ राइटबाट लेफ्टतिर जान्छ भनेर मानेको छु मैले एजी भन्ने माने यो पनि टर्म माने हो त्यसरी माने यो टर्ममै भयो यो बुझ्नु होला डायग्राम है एक्सटर्नल फोर्स सिस्टम र इफेक्टिभ फोर्स सिस्टम है ल हेर्नुस् अब यहाँ अब सिम्पली गर्ने तरिका हेर्नुस् हेर्नुस् त अब हेर्नुस् है यो रिजिड बडीको लागि हेर्नुस् है सबभन्दा पहिला चाहिँ तपाईले चाहिँ के निकाल्नुस् भन्दाखेरि तपाईको चाहिँ रिएक्सन हेर्नुस् रिएक्सन मागिरहेछ उसले ल हेर्नुस् रिएक्सन कति हुन्छ ल सबभन्दा पहिला अथवा अल्फा निकाले पनि हुन्छ अल्फा पनि यहाँ निकालिरहेछ यो अल्फातिरबाट जाउँ हामी सबभन्दा पहिला है सबभन्दा पहिला तपाईको आई निकाल्नु पर्यो मोमेन्टम इनर्सिया अबाउट द काउन्ट सीजी मा कति हुन्छ 1/12 थाहा छ यो फर्मुला यहाँलाई यो भइहाल्यो अनि एक्सेलरेसन अफ ए ड्याश भनेको चाहिँ सीजी को हो नि तपाईको सीजी को एक्सेलरेसन कति हो हेर्नु त आर अल्फा भन्ने हुन्छ नि टेन्जेन्सियल एक्सेलरेसन हुन्छ यसमा हैन र हैन कति छ आर अल्फा आर भनेको तपाईको l/2 किनभने यसको सीजी त यसको l/2 हाफमा पर्छ सो l/2 आर अल्फा सिम्पली अब यसमा डिएलएमआर प्रिन्सिपल हेर्नुस् त सिस्टम अफ फोर्स बराबर इफेक्टिभ फोर्स हुन्छ मोमेन्टमा हेर्नुस् त मोमेन्ट कहाँ बसेर लियो ए मा बसेर मोमेन्ट लियो ए मा बसेर मोमेन्ट लिँदा हेर्नुस् त एक्सटर्नल फोर्स सिस्टममा वेटको मोमेन्ट ए बाट 0 भयो एएक्स को 0 हो युआई को 0 भयो ल म पी मात्रै मागिर नि पी इन्टु एल ले कस्तो दिन्छ मोमेन्ट क्लकवाइज मोमेन्ट दिन्छ सो पोजिटिभ पी इन्टु एल इक्वल टु इफेक्टिभमा हेर्नुस् त के मोमेन्ट हुन्छ एउटा मोमेन्ट होला आई अल्फा जुन चाहिँ तपाईको सीजी भएर घुम्छ अर्को भनेको यसको आफ्नो मासको हेर्नुस् त मासको कति छ हेर्नुस् त मास अनि एक्सेलरेसन ए ड्याश हैन यो फोर्स आयो अनि यो कतिमा पर्छ l/2 मा पर्छ त्यसपछि l/2 यसले पनि के दिन्छ त मलाई क्लकवाइज दिन्छ त्यही भएर आई अल्फा नि क्लकवाइज हुन्छ क्लकवाइज डिरेक्सन मानिरहेको छु म यो भ्यालु भयो यहाँ हेर्नुस् है सबै भ्यालुबाट गर्दाखेरि यसो हेर्दाखेरि तपाईको अल्फामा चाहिँ अननोन छ अरु सबै नोन छ नि यहाँ हैन एउटा तपाई के गर्न सक्नुहुन्छ एउटा अल्फा निकाल्न सक्नुहुन्छ हेर्नुस् है सबै नोन छ नि यहाँ अननोन भनेको एउटा अल्फा हो देन यहाँ कहाँ हामी के निकाल्न सक्छौं अल्फा सो अल्फा इज इक्वल टु लास्टमा के आयो 3p/ml आयो जुनको भ्यालु चाहिँ 11.66 रेडियन पर सेकेन्ड स्क्वायर
हैन द क्लकवाइज किनभने मेरो मैले क्लकवाइज हुन्छ माने थिएँ भ्यालु पोजिटिभ आयो सो त्यही भएर के भयो यो क्लकवाइज बुझ्नु भयो है यसमा के हामीले मोमेन्ट एट जी निकाल्न किन हुन्थेन के रे बुझिन मैले के रे भने बाबु हामीले ए पोइन्टमा मोमेन्ट निकालियो नि हजुर जी मा निकाल्दा के हुन्थ्यो ए जी मा निकाल्दाखेरि जी मा निकाल्दा के हुन्छ भने केही पनि हुन्न तिमीलाई एक्स र वाइ पनि अननोन छ नि त यहाँ एउटा अर्को अननोन थपिन्छ के सल्युसन गर्न लामो हुन्छ त्यही हो फरक केही पर्दैन एक्स पनि अननोन हो नि त यहाँ हिङ जोइन्ट भएर चाहिँ फोर्स आएको सर त्यहाँ हिङ जोइन्ट भएर फोर्स आएर चाहिँ एक्स र वाइ भएको एमा हिङ जोइन्टमा आएर के रे बुझिन मैले हिङ जोइन्टमा रिएक्सन आउने भएर चाहिँ एक्स र वाइ पनि प्रेजेन्ट भएको भन्न खोजेको मैले हो हिङ जोइन्टमै रिएक्सन आउने भएर चाहिँ तपाईले एमा निकाल्नु भयो किनभने एक्स र वाइ पनि अननोन हो नि त यो त त्यसको मोमेन्ट त यो ए पोइन्ट 0 हुन्छ नि एउटा चीज छोटो उडी भएर के छोटो गर्नलाई एमा तपाईले मोमेन्ट लिनु भने ए वाइ को मोमेन्ट पनि 0 एक्स को मोमेन्ट पनि 0 हैन भनेपछि अननोन भनेको एउटा अल्फा मात्रै बाँकी रहन्छ नि अल्फा र ए को रिलेसन पनि छ हैन अल्फा ए रिलेसन भनेको आर इन्टु अल्फा भनेको ए हो स्मल ए भनेको ए ड्यास के एजी कुरा बुझ्नुभयो हजुर सर हजुर भन्नुहोस् न पिएल इक्वल्स टु आई अल्फा मात्रै किन नभएको पिएल मा आई अल्फा आई पिएल इज इक्वल टु आई अल्फा मात्रै ए यस्तो नि बाबु मोमेन्ट त तपाईको त एमा बसेर मोमेन्ट लिँदा त जीमा बसेर मोमेन्ट ल्याए भए आई अल्फा मात्रै हुन्थ्यो हजुर तपाईको जीमा बसेर मोमेन्ट ल्याए आई अल्फा मात्रै हुन्थ्यो मोमेन्ट अबाउट द मास सेन्टरमा आई अल्फा मात्रै हो तपाईले अस्ति यो भन्दा अगाडि पनि गर्नुभएको नि त डेरिभेसन मोमेन्ट अबाउट द मास सेन्टरको आई अल्फा हो तर तपाईँ कहाँ बसेर मोमेन्ट लिँदै हुन्छ भन्दाखेरि एमा बसेर एमा बस्नु भएको छ अनि एमा त हेर्नु त इफेक्टिभ एक्सेलरेसन तपाईको मास सेन्टरको नि छ नि सर्टेन ए ड्यास भन्ने त्यही भएर त्यसले लिन्छ के मोमेन्ट ए बार बुझ्नुभयो कुरा बुझेँ सर ए बार त सर्टेन एंगलमा हुन्न र बुझिन मैले फेरि के कसले भनेको के भन्नुभयो सर हजुरको वेटको एमजी हुन्छ हैन अलि भाइ अलि बेसरी बोल न मैले सुनेन के सर हजुरको वेटको एमजी हुन्छ हैन जी के वेटको एमजी हुन्छ हजुर अनि त्यसपछि उता पीले लाको फोर्सको एक्सेलरेसन ए भन्छ ठ्याक्कै सर्टेन एंगलमा हुने हैन र सीजी मा त एक्सेलरेसनको सीजी मा कुन यो भ्यालुमा यो के यम ए बार चाहिँ ठ्याक्कै होरिजेन्टल कसरी भयो भने ए भाइ ए के रे एज ए भनेको एक्सेलरेसन तपाईको चाहिँ दुईटा एक्सेलरेसन हुन्छ वास्तवमा हेर्नुस् है एउटा चाहिँ यो चाहिँ भर्टिकल एउटा होरिजेन्टल हुन्छ बुझ्नुस् है यहाँ भर्टिकल होरिजेन्टल हुन्छ तर भर्टिकलमा जाँदाखेरि तपाईको चाहिँ सुरुमा स्टार्टिङमा तपाई के छ भन्दाखेरि है यसलाई तपाईको यसरी घुमाउनु भने यस्तो हुन्छ नि है यसरी घुमायो भने सेन्टर मास सेन्टरको त यो एक्सेलरेसन के यो एक्सेलरेसन तपाईको चाहिँ मैले के माने यसलाई भन्दाखेरि यसलाई एम ए जी माने के यसलाई मैले एम ए जी ड्यास माने ड्यास भन्नु तपाईँ जीवन एउटै कुरा हो अब यो एक्सेलरेसन चाहिँ हेर्नुहोस् त यो त के छ टेन्जेन्सियल हो नि टेन्जेन्सियल एक्सेलरेसन भनेको जहिले नि के हो टेन्जेन्सियल भनेको चाहिँ तपाईँ जहिले पनि तपाईँ के हुन्छ भन्दाखेरि आर अल्फा नर्मल भने के हो आर ओमेगा स्क्वायर बुझ्नुभयो कुरा आर ओमेगा स्क्वायर बुझ्यो सर बुझ्यो आर अल्फाले तपाईको एक्सेलरेसन मोमेन्ट दिन्छ तर एएल ले मोमेन्ट दिन्छ र यो पोइन्टमा त्यही भएर मैले एएन भनेर कुरा राखिन के मैले भन्न खोजेको कुरा बुझ्नुभयो यहाँले बुझ्यो सर अरु कसैलाई केही क्वेशन छ कि सोध्नुस् है सोध्नुस् केही अप्ठ्यारो नमान्नुस् सर त्यहाँ अनि त्यो यो मोमेन्ट निकाल्दा पीएच हुनुपर्ने हैन पीएल भयो त के बाबु फोर्स त एच पोइन्टमा लाहा नि त एच डिस्टेन्समा लाहा नि त एबाट त्यो भएर चाहिँ पीएच हुनुपर्ने हैन मैले सुनिन यार तिमीले बोलेको अलि बेसरी बोल त सुनिन के
सर यो फोर्स चाहिँ होरिजेन्टल पी फोर्स चाहिँ एज डिस्टेन्समा लाख नि त पी ए बाट एज डिस्टेन्स एज बराबर एल हो नि बाबु ए ए बुझ्यो हजुर सर पुग्यो है सर अगाडि जाउँ है ओके देन एल टोटल 11.667 आइहाल्यो हैन भ्यालु पोजिटिभ आयो द्याट मिन्स त क्लकवाइज भइहाल्यो यहाँले बुझ्नुहुन्छ यो अब हेर्नु अब तपाईको चाहिँ वाइ सिस्टममा जानुस् त वाइ सिस्टममा के होला वाइ सिस्टममा तपाईको चाहिँ हेर्नुस् त इफेक्टिभ फोर्स बराबर एक्सटर्नल फोर्स त्यही भन्ने कुरा भयो एक्सटर्नल फोर्स के छ वाइमा हेर्नुस् त एउटा एवाई भनिन्छ र डब्लु भनिन्छ एवाई भने माथि लगाएको छ त्यही भएर पोजिटिभ भयो डब्लु तलतिर आएको छ माइनस इक्वल टु 0 किन भयो हेर्नुस् त इफेक्टिभ एक्सलेसन चाहिँ यो लाइनमा वाइ लाइन छैन नि नभए त्यही भएर 0 भयो 0 भयो के त्यही भएर एवाई को भ्यालु चाहिँ यो के सरी स्मल एवाई को भ्यालु चाहिँ के हुन्छ एक्सलेसन अबाउट द वाइ लाइन के हुन्छ 0 हुन्छ त्यो 0 आयो त्यही भएर एवाई को भ्यालु कति आयो हेर्नुस् त 9.81 इन्टु यसको मास भएको 1 केजी छ त्यही भ्यालु आयो पोजिटिभ आयो हेर्नुस् तलतिर ग्राभिटी तलतिर जान खोज्छ अनि त्यसको लागि वेटलाई धान्नको लागि माथि जान्छ रिएक्सन्स त्यही भएर माथि बढ्यो है ओके त्यस्तै अब हेर्नुस् त एक्स लाइनमा हेर्नुस् अब एक्स लाइनमा त्यही फर्मुला आउनु पर्यो एक्स लाइनमा फर्मुला आउनु पर्यो एक्समा आउने फोर्स के हो एएक्स आउँछ अनि तपाईँको पी छ एएक्स तपाईँको पोजिटिभ छ पी चाहिँ के हुन्छ माइनस हुन्छ नि हैन अनि इक्वल टु हेर्नुस् त यो एएक्स को भ्यालु पनि तपाईँको छ हेर्नुस् त कति आउँछ यसको यसको यो डिरेक्सनको एम ए ड्यास चाहिँ तपाईँको राइट टु लेफ्ट नभएर के छ के लेफ्ट राइट नभएर राइट टु लेफ्ट छ त्यही भएर माइनस भएको कारण हो यहाँ निकाल्नुस् यहाँ कति आयो हेर्नुस् त 1.750 आयो यो भ्यालु पोजिटिभ आयो भनेको के भयो हेर्नुस् त कति आयो भ्यालु 1.705 आयो है भनेको के होला यो भ्यालु पोजिटिभमा आयो नि भनेको यो डिरेक्सन चाहिँ कता भयो यो मिस्टेक भयो है यो एवाई को भ्यालु यहाँ लेखेको मिस्टेक भयो यहाँ निकाल्नुस् त माइनसमा आउँछ के जस्तो लाग्यो मलाई यो आन्सर निकाल्नुस् त कति आउँछ सबै निकाल्नुस् त यो माइनस आउने त फर्किन्छ अदरवाइज यो उल्टो भयो यो मिल्दैन है समुद्रजी समुद्र हजुर सर भ्यालु निकाल्दा बाबु यो माइनसमा आएको भने यो आन्सर ठिक छ नत्र भने आन्सर मिस्टेक छ यो है यो साइन कन्भेन्सन मिलेन ल सर सर माइनसमै आछ हो यो माइनसमा आन्सर आउँछ है त्यो हो यो यति राम्रो पुरानो किताबमा ब्रिटिस किताबमा त मिस्टेक छ भने अब झन् हामीले यो लोडमा कति मिस्टेक होला हेर्नुहोस् त यो जमानामा निस्केको किताब पनि यो कति एडिसन भइसकेको कुरा यो माइनसमा आन्सर आएको होला देन चाहिँ यतापट्टि फर्कियो है ल अरु केही छ यहाँ यस सम्बन्धी यो क्वेशनमा कसैलाई के कन्फ्युजन छ भने सोध्नुस् कसैलाई कन्फ्युजन केही छ अगाडि जाउँ है म सर यस्तै क्वेशनमा नि पी एङ्गुलर हो के हुन्थ्यो पी फोर्स के रे बाबु के पी फोर्स सर्टेन एङ्गलमा भयो के हुन्थ्यो सर ए यो यही क्वेशनमा हैन यसमा हैन अहिले यही क्वेशनमा ए यसमा हजुर यसमा एङ्गुलर भयो भने के होला तर आइडिया लाउँदा के होला यसमा केही पनि हुँदैन केही पनि टेन्सन छैन एङ्गुलर भयो भने एङ्गुलरलाई कम्पोनेन्ट ब्रेक गर्ने एक्स र वाइमा ब्रेक गर्ने यसलाई भाइयो भने यस्तो होइन यो पी भन्ने फोर्स चाहिँ एङ्गलमा आयो भने केही पनि प्रब्लम छैन यसमा एङ्गलमा आयो भने यसरी एङ्गल भने होइन यो पी चाहिँ होइन यही भने होइन भर्टिकल एक्सिलेरेसन हुन्थ्यो र सर यसलाई पनि ब्रेक गर्ने भर्टिकल एक्सिलेरेसन हुन्थ्यो र यसलाई पनि ब्रेक गर्ने
भने यसलाई ब्रेक गर्ने यो p भयो भने के भयो हेर्नुस् त p भने यहाँ p cos थीटा होला अनि यहाँ p sin थीटा होला हैन हैन भनेको तपाईको रिएक्सन मात्रै बढ्ने हो रिएक्सन मात्रै बढ्ने हो ए तपाई भर्टिकल एक्सेलरेसन त हुँदैन नि भाइ भर्टिकल एक्सेलरेसन त हुँदैन हुँदैन नि भर्टिकल एक्सेलरेसन हुँदै हुन्न यहाँ यो ठाउँबाट रिन्ट मात्रै हो सर त्यही लोड लाग्ने बित्तिकै सुरुमा त ओमेगा भ्यालु त 0 हो नि अब किन हुन्न भने मैले अहिले किन भनिरहेको छैन भने यहाँ कन्फ्युजन धेरै हुन्छ नि नभने हो है ओमेगा भ्यालु त सुरुमा त 0 हो नि राजा कतिले यो कुरा आइडिया लाउनु भयो कतिले मैले यो कुरा भनाउँदा फेरि कन्फ्युजन होला नभने मैले सुरुमा त ओमेगा भ्यालु त 0 हो नि हैन र फोर्स लाउन भन्दा अगाडि फोर्स लागिसकेपछि केही समयपछि पो ओमेगा आउने हो नि सुरुमा त 0 हैन त्यो त हो सर द रेट अफ चेन्ज अफ एंगुलर मोमेन्ट के रे एंगुलर भेलोसिटी भनेको त पो एक्सेलरेसन हो नि ओमेगा 1 माइनस ओमेगा 2 इज द रेट इज इक्वल टु अल्ल के हो अल्फा हैन नर्मल र टेन्सेल टर्ममा हेर्ने भने नर्मलीको r ओमेगा के रे r ओमेगा स्क्वायर हो ओमेगा भ्यालु 0 भएपछि के हो n को भ्यालु 0 हैन बुझ्नु भयो बुझ्यो सर ल यो क्वेशन हेर्नुस् यहाँले यो पनि क्वेशन जाँचमा आइरहेको है कहिलेकाहीँ डिस्कलाई यस्तो गर्छ कहिलेकाहीँ डिस्कलाई भर्टिकल यसरी नगुमाएर चाहिँ कहिलेकाहीँ चाहिँ तपाईको चाहिँ माथिपट्टिबाट तानिन्छ कहिलेकाहीँ हेर्नु है जाँचमा सोध्ने तरिका कहिलेकाहीँ यहाँ तान्दा कहिलेकाहीँ बीचबाट तानिन्छ है कहिलेकाहीँ यता माथितिर घुमाइदिन्छ माथितिर तानिन्छ क्वेशन गर्ने टेक्निक एउटै हो है याद गर्नुस् है अब यस्तो होला कहिले माथि टपबाट तानिन्छ कहिले सेन्टरबाट तान्छ कहिले तलबाट तान्छ अहिलेको लागि चाहिँ क्वेशन के छ भने है तलबाट तानेछ है हेर्नुस् यहाँ धेरैचोटि तलबाट ताने आइरहेको छ तर मैले तलबाट ताने बनाइरहेको छु है यहाँले बुझ्नु होला क्वेशनले के भन्छ पहिला क्वेशनको नेचर बुझौँ ए ड्रम अफ 80 mm radius is attached to a disc on a 60 mm radius हेर्नुस् है यो सेतो चाहिँ ड्रम हो अनि बाहिरको चाहिँ डिस्क हो याद गर्नुस् है यो व्हाइट बाहिरको चाहिँ ड्रम हो द डिस्क एन्ड द ड्रम हैव द कम्बाइन्ड मास कति 5 kg एन्ड कम्बाइन्ड रेडियस अफ जाइरेसन हेर्नु है कति छ 120 mm रेडियस अफ जाइरेसन दिएको छ The cord is attached as shown in figure pulled with the force P of the magnitude is 20 Newton 20 Newton force ले चाहिँ के हो यसलाई यो तानिरहेछ पुल गरिरहेछ हैन knowing that the coefficient of static and kinematic friction are mu s is equal to 0.25 mu k is equal to 0.2 and दुईटै फ्रिक्सन कोएफिसिएन्ट दिएको छ याद गर्नुस् है mu s पनि दिएको छ mu k पनि दिएको छ रेस्पेक्टिभली डिटरमाइन के नम्बरमा whether or not डिस्क स्लाइड्स हेर्नुस् त स्लाइड हुन्छ या हुँदैन भनेर पहिलाको यहाँ निकाल्नु पर्यो आन्सर है सेकेन्ड क्वेशन सेकेन्ड आन्सर के रे क्वेशन के भन्दाखेरि द एंगुलर एक्सेलरेसन अफ डिस्क एन्ड द एक्सेलरेसन अफ जी वास्तवमा यो सबै क्वेशन सोध्ने भनेदेखि यो 6 नम्बर भन्दा बढी सोध्नुपर्ने क्वेशन हो यो थोरै लामै हुन्छ यो अरु अघि भन्दा लामै हुन्छ और पहिला अरु क्वेशन छोटो आयो भने सोध्न सक्छ नत्र भन्दा यसलाई पार्टली गरेर सोध्छ है थोरै डिटरमाइन फर्स्ट नम्बर को whether or not the disc slides भनेर सोध्नु है पुरा बुझ्नु भयो यहाँले पुरा बुझ्नु भयो पी लोड अफ म्याग्निट्युड 20 ले तानिरहेको छ यो डिस्कलाई यसको फ्रिक्सन कोएफिसिएन्ट दिएको छ तपाईको स्ट्याटिक्स 0.25 एन्ड 0.2 डायनामिक रेडियस अफ जाइरेसन दिएको छ डाइमेन्सनहरु दिएको छ ड्रमको हैन चाहिँ मलाई के निकाल्नुस् भन्दाखेरि यो डिस्क स्लाइड हुन्छ हुँदैन सोध्नु फर्स्टमा स्लाइड हुन्छ भने अथवा हुँदैन जेसुकै गए पनि एंगुलर भेलोसिटी कति हो अथवा एक्सेलरेसन अफ जी कति बुझ्नु भयो है ओके म अगाडि गएँ है ल सल्युसनतिर गएँ ल एजुम डिस्क रोल्स हेर्नुस् है रोल हुन्छ भनेर मान्ने सुरुमा हेर्नुस् है कति सही छ सन्द भाइले हेर्नुस् त अब तपाईलाई
हेर्नुहोस् है, अब यो कति छ हेर्नुहोस् त। अब यहाँ सबभन्दा पहिला एक्सलेसन यो अगाडि हेर्नुहोस्, यहाँ यो घुम्छ भनेर मान्यो अनि अगाडि पनि बढ्छ भनेर मानिरहेछ। अगाडि बढ्ने भनेको एमए भन्ने फोर्स भयो, यो लिनियर फोर्स एमएजी भनौँ न, जी भइहाल्यो होइन है। एकछिन एमएजी यो भइहाल्यो। तपाईँको आई अल्फा भनेको तपाईँको घुम्ने फोर्स हो अथवा मोमेन्ट हो, यहाँले बुझ्नुहुन्छ है। ल सबभन्दा पहिला मोमेन्ट कहाँ लियो भन्दाखेरि सीमा बसेर मोमेन्ट लियो। यो सी भन्ने पोइन्टमा मोमेन्ट लियो। कति हुन्छ होला सी भन्ने पोइन्टमा मोमेन्ट? हेर्नुहोस् त, पहिला चाहिँ सी भन्ने पोइन्टमा एन्टिक्लक मोमेन्ट मानेको छ। हेर्नुहोस् एन्टिक्लक मोमेन्टलाई पोजिटिभ मान्यो हुन्छ यहाँले, अनि सीमा बसेर मोमेन्ट ल्याएछ। के हुन्छ होला हेर्नुहोस् त, पहिला फोर्सको ग्राभिटी, यसको फ्रिक्सनको 0, नर्मल रिएक्सनको 0, वेटको 0, एज नम्बर 20 मात्रै हुन्छ नि। 20 × 0.08 यहाँले कति आयो हेर्नुहोस् त। डिस्कको हेर्नुहोस् है, यसको 80 mm छ रेडियस ड्रमको, अनि डिस्कको 100 के अरे 160 छ। कति मागिरहन्छ होला हेर्नु त, जम्बा मागिरहेको कति 80 मागिरहन्छ। यो भनेको जी र यो सरी यो दुईटाको यसको रेडियसको बिचको ग्याप कति छ हेर्नुहोस् त। यहाँ जम्बा तपाईँलाई चाहिँ यसको ग्याप भनेको कति छ यहाँ, जम्बा 80 हो नि, 80 mm हो नि, 80 mm आयो हेर्नुहोस् है। 80 mm लाई मिटर लाँदाखेरि 0.08 आयो। यसले कस्तो मोमेन्ट दिन्छ यो पोइन्टमा, कस्तो मोमेन्ट दिला? क्लकवाइज मोमेन्ट छ। यो डाइमेन्सन यो हेर्नुहोस् त, यहाँ क्लकवाइज भनेको छ, यो एन्टी क्लकवाइज भनेको छ, तर यहाँ भ्यालु चाहिँ क्लकवाइज पोजिटिभ भनेर राखेको छ। हेर्नुहोस् है, यो किताबमा यस्तो यस्तो मिस्टेक गरिरहेको हुन्छ है। यहाँहरूले यो पनि अब यो क्लकवाइज मोमेन्ट पोजिटिभ मान्न खोज्यो है। यो साइन कन्भेन्सन मिस्टेक छ। ल हेर्नुहोस् यहाँ के हेर्नुहोस् त, यो 20 ले यो 20 हो, यो कुन किताब यता तानेर ल्याएछ फेरि 20 × 0.08 ले त क्लक दिन्छ यो पोइन्टमा, सी भन्ने पोइन्टमा भनेर त्यो क्लक भयो। अरू त फोर्सको 0 हुन्छ। अब इफेक्टिभमा जानुहोस्, इफेक्टिभमा सी भन्ने पोइन्टमा बस्ने हो नि, के हुन्छ होला? एउटा तपाईँको चाहिँ के छ भन्दाखेरि सी पोइन्टमा बस्दाखेरि तपाईँको एउटा चाहिँ तपाईँको आई अल्फा हेर्नुहोस् त, आई अल्फा भन्ने आयो यही मोमेन्ट जीमा। अनि जीमा तपाईँको मास इन्टु एक्सलेसन पनि एउटा फोर्स छ, मास इन्टु एक्सलेसन ए भ्यालु होइन। अनि ए भनेको कति हुन्छ, आर अल्फा हुन्छ। हेर्नुहोस् है, ए नलेख्नु हो, ए भनेको तपाईँको के हुन्छ, ए भनेको तपाईँको के हुन्छ भन्दाखेरि ए भनेको ए इक्वल टु कति हुन्छ, ए इक्वल टु आर अल्फा होइन, ए इक्वल टु आर अल्फा। अनि यम भनेको यम भइहाल्यो होइन। अनि तपाईँको के हुन्छ भनेको एम ए भनेको फोर्स आयो, ए भनेको आर अल्फा, अनि तपाईँको फेरि हजुर हेलो हेलो के भन्दै थियो मलाई? हेर्नुहोस् है, ए को भ्यालु चाहिँ तपाईँको हेर्नुहोस् त, ए भनेको फेरि त यो त टेन्जेन्ट कम्पोनेन्ट हो नि, ए ड्यास भनेको के हुन्छ, आर अल्फा हो नि, आर अल्फा एउटा भयो होइन, आर अल्फा। अनि मोमेन्ट लिँदा फेरि यहाँ आर लिनु पर्यो नि, भनेको आर स्क्वायर अल्फा हुन्छ नि, यम आर स्क्वायर अल्फा यसरी आएर चाहिँ यो टर्ममा ब्रेक भएको हो क्या, यो बुझ्नुभयो होला। यहाँ यो आएको त्यसरी हो, आई अल्फा एउटा भइहाल्यो होइन। अनि आर अल्फा भनेको ए हो, ए ड्यास हो, अनि आर फेरि कमन लिएपछि आर स्क्वायर अल्फा हुन्न, यसरी आएको है। यो बुझ्नुभयो होला यहाँले, बुझ्नुभयो नि है। यहाँ तपाईँको मोमेन्ट यो तपाईँको एम ए भनेको फोर्स भयो, अनि यसको तपाईँको एउटा चाहिँ आरले फेरि गुणा गरेपछि के हुन्छ, बल्ल मोमेन्ट आउँछ नि। अनि तपाईँको यहाँ तपाईँको मोमेन्ट आयो, फेरि फोर्स आयो, अनि फेरि आर राख्दा के हो हेर्नुहोस् त, आर स्क्वायर अल्फा एम भएन, त्यही कुरा भयो है। ल यहाँबाट निकाल्नुहोस् तपाईँले, यहाँबाट अल्फा आउँछ हेर्नुहोस् त, अल्फा आयो, अल्फा भ्यालु पोजिटिभ आयो होला। कति आयो अल्फा भ्यालु पोजिटिभ, 8 आयो होइन, 8 रेडियन पर सेकेन्ड स्क्वायर आयो। क्लकवाइज माने मैले पोजिटिभ माने, क्लकवाइज माने पोजिटिभ आयो। ल अनि ए को भ्यालु भनेको आर अल्फा भइहाल्यो, यो यहाँले बुझ्नु होला।
1.28 भन्ने 1.28 आयो, यो चाहिँ यताबाट लेफ्टबाट राइट जान्छ, यो भ्यालु भयो है। ओके, अब यो कुरा ध्यान दिनु पर्यो। अब यो भ्यालु हो भनेदेखि अब तपाईलाई चाहिँ अब तपाईको फ्रिक्सन निकाल्नु पर्यो के। यो किनेम्याटिक्स नै लगाएर तपाईले फ्रिक्सन निकाल्नु पर्यो। अब हेर्नुस् त कसरी निकाल्नुहुन्छ फ्रिक्सन भन्दाखेरि अब यो डिएलएमआर प्रिन्सिपल फोर्सको लमा हेर्नुस् त। अब एक्सटर्नल फोर्स सिस्टमबाट अब इफेक्टिभ फोर्स हुन्छ। अब हेर्नुस् है, अब फोर्सहरु के छन् होला हेर्नुस् त। अब यस लाइनमा फोर्स हेर्दाखेरि चाहिँ मेरो तपाईको 20 फोर्स उताबाट गएको छ, 20 भयो, अनि एउटा फ्रिक्सन फोर्स छ यहाँ। यो फ्रिक्सन फोर्सलाई एफ भनेर भनेको छ हेर्नुस् है, फ्रिक्सन फोर्स एफ छ, अरु फोर्स छैन नि यहाँ, यो भयो। अनि एमए यसरी एफ निकाल्दा कति आयो हेर्नुस् त, यहाँ 13.6 आयो, 13.6 आयो है। एफ इज इक्वल टु 13.6। त्यस्तै तपाईले चाहिँ वाइ लाइनमा हेर्दाखेरि हेर्नुस् है, वाइ लाइनमा एन भन्ने छ एउटा, एन माथिपट्टि जानलाई पोजिटिभ माने, एन माथि गएको छ, ग्राभिटी तल वेट तलतिर आछ माइनस भयो एमजी। अनि तपाईको यो वाइ लाइनमा तपाईको एक्सेलरेसन छैन, त्यो 0 भयो। यहाँ तपाई किन हाल्नु, एन आयो, एन भनेको कति छ हेर्नुस् त 49.05, 49.05 है। ठीक छ। अब यहाँ हेर्नुस् त, यहाँ हेर्नुस् है, अब तपाईको कति आयो 49.05 तपाईको नर्मल रिएक्सन आयो हैन। अब तपाईको न्यू के रे फ्रिक्सन लले के भन्छ हेर्नुस् त, म्याक्सिमम फ्रिक्सन हेर्नुस् त। म्याक्सिमम फ्रिक्सन भनेको लिमिटिङ फ्रिक्सन कति आउँछ, म्यु एस इन्टु एन हो नि। अब यो भ्यालु राख्दा हेर्नु कति आछ म्याक्सिमम फ्रिक्सन, म्याक्सिमम फ्रिक्सन भनेको 12.263 आछ हैन, 263 आछ म्याक्सिमम फ्रिक्सन। तर हेर्नुस् त यहाँ आउने वास्तवमा यो भन्दा बढी फ्रिक्सन यसले दिनै सक्दैन। यसले दिन सक्ने भनेको स्ट्याटिक फ्रिक्सन कोएफिसिएन्ट इन्टु नर्मल रिएक्सन गरेपछि त 12.263 आउँछ। तर यो मोसनबाट आएको माथिबाट आएको फ्रिक्सन भनेको कति छ हेर्नुस् त, यहाँ 13.6 छ नि। तर म्याक्सिमम फ्रिक्सन भन्दा नै तपाईको लिमिटबाट मोसनबाट आएको फ्रिक्सन बढी हो नि, भनेको स्लाइड नभई स्लाइड हुनै पर्यो नि, त्यही भएर यहाँ स्लाइड भयो के। स्लाइड नभए त यो भ्यालु त बढी हुन्न। यदि तपाईको यो माथिको भ्यालु 13.6 नै कम भएको भए, 12 भन्दा कम भएको भएदेखि के हुन्थ्यो, स्लाइड हुँदैन थियो, रोलिङ हुन्थ्यो। तर यहाँ हेर्नुस् त एफ को भ्यालु नै हाई छ नि, म्याक्सिमम फ्रिक्सन भन्दा नै बढी भयो नि, त्यही भएर के हुन्छ यो स्लाइड हुने चान्स भयो। कुरा बुझ्नुभयो यहाँहरुले? केही छ बुझ्नुभयो यो कुरा सबैले? ल बुझ्नु होला, नबुझ्नु साथीले मलाई सोध्नु होला, अगाडि गएँ है म। अब स्लाइड हुन्छ भन्ने कुरा एउटा आइसक्यो एन्सर है। अब अरु एन्सर हेर्नुस् त। अब स्लाइड हुन्छ भनेदेखि त्यसपछि म्याक्सिमम फ्रिक्सन कति जान्छ त नि? मोसनमा जाने फ्रिक्सन भनेको त जम्मा के हो भनेदेखिको डाइनामिक फ्रिक्सन कोएफिसिएन्ट राख्नु पर्यो भने कति हो, 9.81 भन्दा बढी फ्रिक्सन डेभलप हुनै सक्दैन भन्ने कुरा याद देखियो हैन, यो भ्यालु भयो। अब यो म्याक्सिमम फ्रिक्सन तपाईको कति आयो भन्दाखेरि 9.81 भन्दा बढी जानै सक्दैन भनेपछि अब त्यो फ्रिक्सन राखेर तपाईले चाहिँ के निकाल्नु पर्यो भन्दाखेरि अल्फा निकाल्नु पर्यो के। फेरि तपाईले मोमेन्ट लिनु पर्यो, कहाँ लिनु पर्यो मोमेन्ट भन्दाखेरि जी पोइन्टमा लियो मोमेन्ट। जी पोइन्टमा मोमेन्ट लिँदाखेरि के हुन्छ हेर्नुस् त, यहाँ जी पोइन्टमा मोमेन्ट लिँदाखेरि सही छ यहाँ। तर जी पोइन्टमा मोमेन्ट लिनु भने यसलाई म एडजस्ट गर्नु है। यदि तपाईले जी पोइन्टमा बसेर मोमेन्ट लिनु भने हेर्नुस् त, यो पोइन्टमा बसेर मोमेन्ट लिनु भने के हुन्छ, नर्मल अब एक्सटर्नल फोर्स सिस्टम इफेक्टिभ हेर्नुस् है। एक्सटर्नल फोर्स सिस्टम तपाईको एन को 0 एमजी को 0 भयो हैन, बाँकी रह्यो के हो 20 को रहन्छ अनि एफ बाँकी रहन्छ हैन। अब एफ तपाईको भ्यालु भनेको जम्मा कति हो 9.81 हो, अनि कति यसले जान्छ हेर्नुस् त, एफ भनेको त तपाईको टोटल हो नि 160 हो नि एमएम हो नि, त्यो 160 एमएम भयो। त्यसले कस्तो मोमेन्ट दिन्छ, क्लकवाइज मोमेन्ट दिन्छ। क्लकवाइज मोमेन्ट पोजिटिभ मानेको छ यहाँ, र
160 0.16 भनेको 160 भ्यालु इन्टु फ्रिक्सन फोर्स भनेको 9.81 भयो। अर्को फोर्स भनेको के छ 20 को छ नि, तर 20 ले के छ एन्टी क्लकवाइज दिन्छ, त्यो भएर माइनस भयो। यहाँ हेर्नुस् है माइनस अनि इक्वल टु आई अल्फा। आई अल्फा किन भन्दाखेरि हेर्नुस् त एमए को त मोमेन्ट कति हुन्छ यो पोइन्टमा 0 भयो नि, त्यो भएर आई अल्फा मात्रै भयो। समुद्र हजुर सर यही कुरा हो नि अहिले सोधेको होइन तिमीले? हो यहाँ तपाईँ किन भयो भन्दाखेरि अब यो जी पोइन्टमा मोमेन्ट त एमए को मोमेन्ट त यो पोइन्टमा 0 हुन्छ, त्यो भएर आई अल्फा मात्रै भयो क्या। बुझेँ सर है ल अब यसलाई सल्युसन गर्न निकाल्नुहोस्। अल्फा भ्यालु आउँछ माइनस 0.44 यो त्यो आयो, भ्यालु नेगेटिभ आयो। मैले क्लकवाइज मानेको थिएँ, भ्यालु नेगेटिभ आयो, त्यसो भएर एन्सर के भयो हेर्नुहोस् त एन्टी क्लकवाइज आयो। अब यो भ्यालु पुट गर्नुहोस् तपाईँले, त्यसपछि के आउँछ हेर्नुहोस् त ए को रिलेसन पनि आउँछ, एक्स सिस्टमको फोर्स हेर्नुहोस् अनि ए को रिलेसन आउँछ, ए को भ्यालु पनि निकाल्न सक्नुहुन्छ तपाईँले। जुन भ्यालु कति आयो हेर्नुहोस् त 2.0204 आउँछ। यो भ्यालु पनि तपाईँको के भन्छ लेफ्ट टु राइट गइरहेछ। यसरी एन्सर निकाल्न सक्नुहुन्छ। बुझ्नु होला है? ल यसरी निकाल्नुहोस्। ल कसैलाई के सोध्नु छ यसमा? त्यो आई अल्फा मात्रै किन भयो रे फेरि भन्नु न। आई अल्फा मात्रै किन भयो भन्ने कुरा? हेलो आई अल्फा मात्रै किन भयो भन्ने कुरा हो? हजुर सर। हेर्नुहोस् न तपाईँको जीमा बसेर मोमेन्ट लिँदा के हुन्छ हेर्नुहोस्, जीमा बसेर यो पोइन्टमा बसेर मोमेन्ट लिनु भने आई अल्फा मोमेन्ट त घुमाउने मोमेन्ट हो, यो भइहाल्यो। अनि एमए को मोमेन्ट त यो पोइन्टमा यो 0 भएन र, त्यही भएर यो मात्रै बाँकी रह्यो क्या आई अल्फा। जीमा मोमेन्ट लेखा जीबाटै पास भइरह नि एमए फोर्स भन्ने, तर परपेन्डिकुलर डिस्टेन्सै भएन भने 0 भएन। बुझ्नुभयो कुरा? कुरा बुझ्नुभयो? कसले सोध्नु भएको थियो मलाई अघि? बुझ्यो सर बुझ्यो। ल ल मैले आज यति मात्रै गरेँ है। बाँकी प्रब्लमहरू केही नयाँ जस्तो प्रब्लम आयो भने म यहाँलाई अगाडि गर्छु, अन्त भने अब योभन्दा अगाडिको च्याप्टर सुरु गर्छु म। र आजको लागि मैले यति गरेँ। भोलि हामी सायद नयाँ क्वेसन मलाई लाग्यो भने म नयाँ क्वेसन यहाँहरूलाई देखाएर यहाँ अगाडि जान्छु, अदरवाइज म नयाँ च्याप्टर सुरु गर्छु है। ल आजको लागि म यति मात्रै गरेँ। हस् थ्याङ्क यू सबैमा। छैन है कसैलाई केही क्वेसनहरू छैन है? हस् थ्याङ्क यू, गुड नाइट।